गरेँ 5-5 10 मिनेट भए पनि म ट्रान्सलेट र इन्लार्जमेन्टको पनि कुरो चाहिँ गर्छु तर कम्प्लिट फाइल बनाउनु भन्दा नि त्यसलाई सरले फाइल क्रिएट गर्न सकिहाल्नुभयो अब ट्रान्सलेटको फाइल चाहिँ कसरी बनाउन सकिएला भन्ने कुरो मात्रै म शेयर गर्छु थोरै अब त्यसको लागि हामीले कुनै एउटा पोलिगन नै लियौं हामी आखिरी कोअर्डिनेट ज्योमेट्रीमा यिनीहरु नै ट्रायंगल रेक्टेंगल क्वाड्रिलेटरल यिनीहरुकै कुराहरु आउँछन् त्यसैले काहीँ कुनै एउटा एरियामा जस्तो यसरी एउटा ट्रायंगल बनाऊ यसलाई रेन्टिङ पेन्टिङ के गर्न सकिन्छ यो भरिएबल हो तपाईहरुले यसलाई गरिहाल्नुहुन्छ मैले ट्रान्सलेटको कुरो जोड्नलाई यसो गरिरहेको छु अहिले ल यो एउटा फिगर भयो यो फिक्स भएछ यो एक्स एक्सिसमा यहाँबाट सरेर मेरो कहिलेकाहीँ त्यस्तो हुन्छ यो अब यसलाई ट्रान्सलेट गर्नु पर्यो भने ट्रान्सलेटको कन्सेप्ट त हाम्रो के हो भन्दाखेरि यति युनिट लेफ्ट अर राइट यति युनिट अप अर डाउन एबभ अर बिलो अथवा अप एन्ड डाउन भन्ने कन्सेप्ट न हो ट्रान्सलेट अथवा एउटा भेक्टरसँग रिलेटेड हो त्यसो भए अब यसलाई हामीले ट्रान्सलेट गर्दैछौँ भने पहिला हामीलाई भेक्टर क्रिएट गर्नु पर्यो अथवा यो ट्रान्सफर्मेसन टुलमा गएर ट्रान्सलेट बाइ भेक्टरमा क्लिक गर्नुहोस् त सरहरूले यहाँ के भन्छ सिलेक्ट अब्जेक्ट टु ट्रान्सलेट देन भेक्टर भनेको ट्रान्सलेट गर्न यो अब्जेक्टलाई सिलेक्ट गर अनि भेक्टरलाई त्यसो भने खोइ त भेक्टर अब भेक्टर हामीले डिजाइन गर्नु पर्यो त्यसरी सरहरूले क्रिएसन गर्नुपर्ने हुन्छ त्यसो हो भने भेक्टर क्रिएट गर्नु भेक्टर टुल कहाँ थियो सरहरूले यहाँ हेर्न सक्नुहुन्छ यो फर्स्ट सेकेन्ड थर्डमा यो जुन लाइन टुलमा तल यहाँ भेक्टर भन्ने थियो एउटा हेर्नुहोस् त फर्स्ट सेकेन्ड थर्ड लाइन टुलमा गएर भेक्टर भन्ने थियो यो भेक्टरलाई लिएर लिन सक्नुहुन्छ भेक्टर अब यो भेक्टर भनेको यहीँबाट यहीँ भन्ने छैन हामीले कति युनिट हो त्यसलाई बनाउन सक्छौँ जस्तो यहाँबाट मैले यहाँ ताने भने यो भेक्टरले के कन्सेप्ट बुझ्छ त भन्दा यसले 1 2 3 युनिट राइट साइड र 2 युनिट अप जाने यो अब्जेक्ट भन्ने बुझ्छ यसले त्यति हो हामीले बुझ्नुपर्ने त्यसो भए अब हामीले यसलाई यो जुन ट्रान्सफर्मेसन टुल ल्याएर यो यसले के भन्नु अब्जेक्टलाई क्लिक गर देन भेक्टरलाई क्लिक गर त्यसो हो भने अब हेर्नु त यहाँ भेक्टर बनाएको उहाँ सर किन भन्दा यो त भेक्टर डिफाइन मात्रै गरेको हो हामीले यहाँनेरि यो त भइसकेछ त भेक्टर त त्यसरी अब हाम्रो यो भेक्टरलाई जहीँ लगे पनि केही फरक पर्ने छैन किन भन्दा यो भेक्टर कति डिफाइन भएको छ 3 2 अब बरु यसलाई अब यसरी चेन्ज गरेर यसरी बनाउनु भयो भने कता हो यसले गर्यो अब यो भेक्टरलाई लुकाइदिएर हामीले काम गरे पनि भयो अब यो चाहिँ एउटा कन्सेप्ट बुझ्नेमा यो एउटा तरिका भयो यसैलाई हामी अब इनपुटबाट पनि गर्न सक्छौं सरले अब मैले यसलाई यो सुरुको अब्जेक्ट बाहेक सबै डिलिट गरेँ एकचोटी यहाँसम्मको मैले डिलिट गर्दै हेर्नुहोस् अब यही कुरोलाई अब यो टुलहरु बारहरुबाट त हामीले त्यस्तो डाइनामिक कुराको बनाउन अलि नसकिने भयौं इनपुट मेथडबाट युज गरेको भए अलिक राम्रो हुन्थ्यो भन्ने पनि हामीलाई लाग्न सक्छ त्यसो हुँदाखेरि अब हामीले यहाँ भेक्टर इनपुटबाट नि बनाउन सकिन्छ हेर्नुहोस् त यहाँ इनपुटमा गएर भेक्टर टाइप गर्नुहोस् त भेक्टर भनेपछि यसले स्टार्ट पोइन्ट एन्ड पोइन्ट दिन्छ अथवा भेक्टर पोइन्ट मात्रै भन्नुभयो भने यसले अटोमेटिक ओरिजिनबाट डिफाइन गरिदिन्छ ओरिजिनबाट कति भन्ने मात्रै गर्छ यसले यो स्टार्ट पोइन्ट र एन्ड पोइन्ट अब हजुरहरुले मैले यो इनपुटमा किन फोकस गरेको भने यो माथि अरु एप्लेटहरु बनाउँदालाई बेसिक कुरै हो नि इनपुट पनि अब यहाँ स्टार्ट पोइन्ट के त खोइ त पोइन्ट पनि छैन त्यसो भने अघि पोइन्ट चाहिँ डिफाइन गरेको हुनु पर्थ्यो भेक्टरको लागि पोइन्ट त छ एबीसी त छ तर यो एबीसी त यो अब्जेक्टको हो
त्यसो भने भेक्टरलाई दिने पोइन्ट त कुनै छैन, अथवा कि यही ए र बी भन्नु पर्यो, यो त फेरि त्यति उचित नै भएन। त्यसो हो भने अब हामीले कसो पनि गर्न सक्यो भने यी भित्र पोइन्ट पनि लेखिदिन सक्यो डाइरेक्ट। जस्तो हेर्नुहोस् है, यी ब्राकेट दिएर 1,2 एउटा पोइन्ट, अर्को इन पोइन्ट फेरि 3,4 गरेर यहाँ ब्राकेट क्लोज गरिदिउँ। यहाँ हेर्नुहोस् त, यहाँ यही भेक्टर देखिसक्यो। यो भनेको के भयो, 3 - 1 2 अनि 4 माइनस, या 4 को ठाउँमा अलिक फरक बनाइदिउँ नि त, 7 बनाइदिएँ मैले, 7 पनि अलि त्यो भयो 6 ल। अब यो भनेको 3 - 1 2 2 भएर यस्तो 2 गयो, 6 - 2 4 भयो, 4 माथि गयो भनेर यसरी भेक्टर बनाउन सकिन्छ। ल त सरहरूले पनि यसलाई इनपुट गर्नुहोस् कुनै एउटा पोइन्टहरू। यो भेक्टर भयो, यहाँ हेर्नुहोस् है, यता चाहिँ यस्तो डिफाइन भएर आउँछ, u = 2 4 भनेर कोलम म्याट्रिक्समा यो आयो। यता चाहिँ भेक्टर अल्जेब्रामा चाहिँ यता भन्नुहुन्छ भने यहाँनिर चाहिँ यहाँ छ भेक्टर। अब हेर्नुहोस् त, यो अब के गरौँ, यो भेक्टर त हामीले यहाँ देखाइराख्छौँ न, हेरौँ यता गएर यो युलाई यसरी हाइड गरिदिउँ, लुकाइदिउँ, त्यो लुको। अब ल यतिसम्म गर्नुहोस् त, मेरो यहाँ एक्स एक्सिस भएछ, सीलाई 5.1 बनाएँ। मेरो यो सरेन कि अलि समस्या भयो। ल अब यो युलाई लुकाइदिउँ है, यो भेक्टरको ब्लूबाट। यो भेक्टर हामीलाई अहिले चाहिएन। अब हामी इनपुटबाट हामीलाई त यति भेक्टरमा ट्रान्सलेट गर भन्ने क्वेसन भयो भन्ने गर्नु छ। त्यसो भए त्यसलाई त हरेकचोटि क्वेसन भेक्टर बनाएर त भएन, त्यसैले यसैलाई एडिट गर्ने हो इनपुट बक्सबाट। अब हामीले ल्याएर अब सर यो तपाईले त्यो यहाँबाट जानुभएको थियो नि त्यो भेक्टरबाट? हजुर। त्यहाँबाट चाहिँ तपाईले कसरी गर्नुभयो सर? यो भेक्टर लिएपछि तपाईलाई त्यो अर्को फिगर कसरी बनाउनु भयो? ए यो हजुर हजुर हजुर, यो लाइन टुलबाट भेक्टर लिएपछि हजुर हजुर, त्यसपछि यो हाम्रो ट्रान्सफर्मेसन जुन टुल पढिरहेको छ नि, यो एबीसी भन्दा वल्लो हजुर हो, त्यहाँ क्लिक गरेर ट्रान्सलेट बाई भेक्टरमा क्लिक गरिदिनुहोस्। यसले के भन्छ त भन्दा अब्जेक्टलाई सिलेक्ट गर अनि भेक्टरलाई सिलेक्ट गर भन्छ। अब्जेक्ट यो ट्रायंगल हो अनि त्यो भेक्टरलाई क्लिक गरिदिनुहोस्, आफै ट्रान्सलेट भइहाल्यो। ए हुन्छ सर, हुन्छ, भयो भयो। हस्, अब यो चाहिँ अब त्यो पनि ठिक छ, त्यसरी गर्नुभएको छ भने पनि। अब त्यसरी बनाएको भेक्टर र यो अहिले मैले इनपुटबाट बनाएको भेक्टरको अर्थ एउटै हो। सर त्यो इनपुट गरेर एकचोटि फेरि देखाइदिनु न। ए हुन्छ। यहाँ हेर्नुहोस् त, भेक्टर भनेर दुईवटा पोइन्ट ब्राकेट भित्र अनि त्यो दुईटै पोइन्टलाई फेरि भेक्टर भन्दा पछि र लास्टमा क्लोज ब्राकेट। अब फेरि यहाँनिर अर्को के हुन्छ भने मैले चाहिँ फेरि किन 1 2 र 3 6 नै लेखेँ भन्दा पोइन्ट नै यहाँ अघि डिफाइन गरिनँ मैले। अघि हजुरहरूले पोइन्ट टुलबाट ट्याक्क दुईटा पोइन्ट लिनुभयो भने यहाँ भेक्टर जस्तो पोइन्ट के त पी कमा क्यू लेखिदिनु भयो भने आफै भेक्टर हुन्छ। तर यहाँ पोइन्ट डिफाइन नभएकोले मैले पोइन्ट नै यही भित्र लेखेको। भयो सर? भयो सर, भयो। हुन्छ, हस्। अब यसलाई म यहाँभन्दा अघि बढेको छैन, 1 मिनट कन्सेप्टको लागि हेर्नु होला। सपोज मैले जस्तो यहाँ र यहाँ दुईटा पोइन्ट लिएँ, हेर्नुहोस् त, डी र ई पोइन्ट लिएँ। यदि पोइन्ट पहिल्यै डिफाइन थियो भने यहाँ यसरी इनपुटमा गएर डिसी ई भेक्टर भनेपछि पोइन्ट भन्दा मैले एउटा डी पोइन्ट लेखेँ अनि अर्को ई पोइन्ट लेखेँ। हेर्नुहोस् त, डी र ईमा भेक्टर बनिएको। अब यो र अघिको डिफरेन्ट के हो त भन्दा अघि त पोइन्ट नै थिएन, त्यसैले ब्राकेटमै पोइन्ट लेखिदिएको भन्ने मात्रै हो है सर। त्यसैले हजुरहरूले फरक फरक तरिकाले चिजलाई कोडिङ गर्न सक्नुहुन्छ यसमा। अब यसलाई हामी ट्रान्सलेट गर्दैछौँ त्यो पनि अब इनपुटबाटै फेरि। अब अहिले नि त्यही गरे हुन्छ हजुरहरूले। यो टुलमा क्लिक गरेर हेर्नुहोस् है, यो ट्रान्सलेट बाई भेक्टर टुलमा क्लिक गरेर
यो अब्जेक्टलाई क्लिक गरेर भेक्टर त छैन यहाँबाट लुकाएँ, यी गएर अल्जेब्रामा यसलाई क्लिक गर्दै नि हुन्छ। यसरी क्लिक गरेर नि ट्रान्सलेट गर्न सक्नुहुन्छ। अथवा अब यहाँ इनपुटमा चाहिँ के भन्नु पर्यो त भन्दा ट्रान्सलेट, हेर्नुहोस् है, ट्रान्सलेट लेखेपछि त्यहाँ आउँछ, हेर्नुहोस् त, ट्रान्सलेट अब्जेक्ट भेक्टर भेक्टर स्टार्ट पोइन्ट। हामी त अब्जेक्ट र भेक्टर गर्ने हौँ, त्यसैले मैले यसलाई इन्टर गरेँ। अब्जेक्टमा हाम्रो यो अब्जेक्टको नाम के हो? T1 हो। सरहरूलाई थाहा छ यहाँ अगाडि नै यो T1 हो पोलिगनको नाम, त्यसैले यहाँ T1 लेखिदिनु होला। अनि एरो की अथवा ट्याबले पल्लोमा सार्नु होला। भेक्टर चाहिँ हाम्रो कुन हो त? यो 2,4 हो। यो 2,4 त यसको के हो? 2,4 भनेको यसको ज्योमेट्री हो, यसको भ्यालु हो। तर यसलाई डिफाइन गर्ने जियोजेब्राले नाम चाहिँ यु हो, त्यसैले यसलाई यु लेखिन्छ यसले, त्यसैले भेक्टरको ठाउँमा यु लेखिदिनु होला। हेर्नुहोस् त यता फिगर आइसक्यो, यसलाई इन्टर गरौँ। यो कसरी मेरो कपी भइरहेछ यसरी, यो जहाँ लगे पनि त्यतिमै ट्रान्सलेट भइरहेको छ। अब यसलाई कलर गर्ने, एचिङ गर्ने, के मिलाउने गरिहाल्नुहुन्छ। अब तपाईहरुलाई भेक्टर चाहिँ अर्को चाहियो, जस्तो 5,4 छ भेक्टर, 5,4 मा ट्रान्सलेट बाइ भेक्टर t = 5,4 भनिदियो। अब त्यो त हामीले डाइनामिक बनाउनु पर्यो, त्यसको लागि के गर्न सकिन्छ होला? ल सरहरूले भन्नुहोस् त। यहाँ गएर केबाट लिङ्क गराइदिने? इनपुट बक्सबाट। यो इनपुट बक्सको थोरै सिम्बोलिक गर्ने छ आज, थोरै ध्यान दिनु है। इनपुट बक्समा क्लिक गर्ने। अब यहाँ सोलुसन पार्टको लागि अर्को ग्राफिक्स खोले नि हुन्छ। मैले यहाँ आज यसलाई सक्न आँटेको, फुल फाइल बनाउँदिनँ यसको, सरहरूले अगाडिकै जस्तो बनाइहाल्नुहुन्छ, मैले कन्सेप्ट मात्रै सेयर गरेँ। अब यो चाहिँ के हो त भन्दा भेक्टर, भेक्टरलाई लिङ्क गरिदिउँ कुनमा? युमा। हेर्नुहोस् है, क्याप्सनमा मैले भेक्टर लेखेँ, = दे पनि हुन्छ, क्याप्सन त नाम हो जसरी चिने नि। अनि लिङ्क चाहिँ युमा। ओके, अब यहाँ त यस्तो आएको छ, हेर्नुहोस् है। अब यसलाई के गरिदिउँ भने, यसलाई राइट क्लिक गरौँ, अब्जेक्ट प्रोपर्टिजमा जाउँ, अनि यसको अल्जेब्रामा गएर यसलाई सिम्बोलिक बनाइदिनु होला। अल्जेब्रामा गएर सिम्बोलिक बनाउनु होला। अनि यसलाई डिलिट गरेर एकचोटि हजुरहरूले भेक्टर लेख्नुभयो भने यहाँ काम भइहाल्छ। ब्राकेटमा जस्तो हाम्रो कुरो थियो 5,4 हेर्नुहोस् त, त्यसरी नै कोलममा बसेको। अब यसलाई सानो ठुलो लजिक बनाउने गर्ने हजुरहरूले स्टाइलमा गएर कति राख्नुहुन्छ? 4 जति राख्दिउँ, सेन्टर राख्दिउँ। ल यसरी यसको चाहिँ इनपुट क्रिएट गर्न सक्नुहुन्छ है। अब यसलाई चेन्ज गरेर कतिको चाहियो त? जस्तो माइनस एक्स एक्सिसमा माइनस जाओस्, -1,4 नै भनिदिउँ न। -1,4 भयो भने यहाँ गयो, र डट डटले जोडिने भयो। अथवा -1 -3 भनेको तल आयो। यसरी हजुरहरूले यसलाई डाइनामिक बनाउन सक्नुहुन्छ। अब क्वेसन एन्सर गर्ने कुरो भनेको त त्यही टेक्स्टमा ल्याएर ए को भ्यालु, एरो ए ड्यास को भ्यालु लिङ्क गराइदिनु, सोलुसन त्यही भइहाल्छ। सर यो भेक्टरलाई कलममा कसरी ल्याउनु भयो? मेरो त भएन, त्यही त्यसलाई त्यही। ल यो जुन भेक्टर लिङ्क भएर यहाँ त आइसक्यो नि। हजुर सर। यसलाई अब्जेक्ट प्रोपर्टिजमा जानुहोस्। ल दुईटा काम एकैचोटि गरेर आउँ। अब्जेक्ट प्रोपर्टिजमा गएर हेर्नुहोस् त, यो अल्जेब्रा भन्नेमा यहाँ यसमा क्लिक गरेपछि यो सिम्बोलिक भन्ने हुन्छ, यहाँ टिक चेक हुँदैन, चेक गरिदिनु, राइट लगाइदिनु यसरी। अनि स्टाइलमा गएर सानो ठुलो कति बनाउने पनि बनाउनुहोस्, र आएर यहाँ भित्र माउस क्लिक गरेर
सबै डिलिट गर्नुहोस् र सबै डिलिट गरेर ब्राकेट भित्र 1,2 अथवा केही एकचोटि लेखेर इन्टर गर्नुहोस्, त्यहाँदेखि यो जेन्युन बन्छ। गरिहेर्नुहोस् सर, भयो कि? आजको नयाँ कुरो लगभग यही सिम्बोलिक नै हो, अरू त यो गरिहाल्नुहुन्छ सरहरूले भन्ने नै थियो मलाई। यसलाई मैले यति गरेको ट्रान्सलेटको, म इन्लार्जमेन्टको गर्छु अब एउटा। यसमा केही ट्रान्सलेटमा केही यस्तो चाहिँ हुन्थ्यो नि सर, यस्तो केही गर्न पाप भन्ने लागेको छ भने भन्नु होला, नभए यसको टेक्स्टहरू लेख्नै भरे सरहरूले गर्नुहोस्। सर इन्टर गर्दा मेरो अर्कै आयो, भएन त। ल एकचोटि सेयर गरिहाल्नुहोस् त सर। होस्टले खोइ सेयरको अप्सनै दिएको छैन। ल गर्नुहोस् त सर। त्यहाँ भित्र टाइप गर्नु त सर, ब्राकेट ओपन गरेर क्लिक गरेर ब्राकेट ओपन गर्नुहोस् अनि कुनै लेख्नुहोस् न 2, अथवा केही इन्टर गर्नुहोस् त। ए भयो भयो, भइसकेको छ सर। अब यसलाई अलिक ठुलो बनाउने, यो त्यो लेन्थलाई स्टाइलमा गरेर सानो बनाउने, अब ती त के भइहाल्छ सबै कुरो। ल सर मेरो भएन। गर्नुहोस् सर, गर्नुहोस् कहिले चाहिँ। यो तपाईँले भ्याक्टरमा चाहिँ प्रोपर्टिज निकाल्नु पर्यो होइन सर? हजुर। प्रोपर्टिजमा गएर के भन्छ, अल्जेब्रामा होइन सर? होइन होइन, त्यो होइन नि त, हजुरले लिङ्क गराएको चाहिँ जस्तो एकछिन गर्नु त, यता अल्जेब्रामा गएर युको ब्लू बटन हटाइदिनु त, भ्याक्टरलाई लुकाइदिनु। अब हाम्रो काम छैन त्यसलाई। अब पहिला त्यो स्लाइडर भएको टुलमा गएर इनपुट बक्स ल्याउनु हो, त्यसमा लिङ्क गराएपछिको कुरो हो त्यहाँ इनपुटमा सर। हजुर हजुर। त्यो काहीँ आफूलाई एप्रोप्रिएट हुने ठाउँमा क्लिक गर्नुहोस् र त्यहाँ भ्याक्टर लेखिदिनुहोस्, नाम हाम्रो भ्याक्टर बनाउन खोजेको हो भन्ने, अथवा ट्रान्सलेट T = केही लेखे हुन्छ, आफूले सम्झिने हो त्यो। अब लिङ्क चाहिँ युमा गराइदिनुहोस् त, तलतिर लिङ्क अब्जेक्टमा यता यता ती मुनिको ड्रप डाउन एरोमा लिङ्क अब्जेक्ट छ नि। कहाँ छ? यही अहिले तपाईँको आएको डायलग बक्समा त्यो भ्याक्टर लेखे मुनि लिङ्क अब्जेक्ट। ए सरी, त्यहाँ यहाँ अलिकता आवाज चाहिँ प्रब्लम भयो सर कि। ठिक छ, त्यहाँ स्क्रोल गरेर यु खोज्नुहोस् न। ओके हो, यसलाई चाहिँ भनेको सर, यसलाई चाहिँ अब राइट क्लिक गर्नुहोस् त, अब्जेक्ट प्रोपर्टिज। अब अल्जेब्रामा जानुहोस् त, सिम्बोलिकमा टिक लगाइदिनुहोस्। अब यता आएर त्यो सबै मेटेर भ्याक्टर सेक्टर केही चाहिएन, सबैलाई ब्याक स्पेसले मेट्नुहोस् र ब्राकेट भित्र कुनै लेख्नुहोस् न भ्याक्टर, अनि इन्टर हान्नुहोस्। लेखिसकेर त्यो कोलम भ्याक्टरमा आउँछ, कोलम म्याट्रिक्समा आउँछ। ल अब यहाँदेखि चाहिँ हजुरहरूलाई अब क्वेसनमा ट्रान्सलेट भ्याक्टर दिएको हुन्छ नि त, 2, 3 त्यस्तो दिएको हुन्छ। अब यसलाई अब त केही गर्नु परेन, अब 2 लाई मेट्ने 2 को ठाउँमा कुन हो, 3 लाई मेट्ने 3 को ठाउँमा कुन हो टाइप गरिदिँदा अटोमेटिक भइहाल्छ। जस्तो डाइनामिक भयो कि भएन भन्नलाई त्यहाँ 2, 3 लाई चेन्ज गरेर नि हेर्न सक्नुहुन्छ यता फिगर। हुन्छ सर। अब यसलाई ग्राफिक्स ल्याएर टेक्स्ट लेखेर सोल्युसन गर्ने त सेम हो। हाम्रो रिफ्लेक्सन रोटेसनमा जे गर्यो टेक्स्ट लेख्ने, आफ्नो आइडियाले लेख्नु। अब जस्तो मैले स्क्रिन सेयर गरेँ, म फेरि यो आज यो ट्रान्सलेट, रोटेट यिनीहरूलाई युज गरेर फिगरहरूलाई घुमाउने, तपाईँलाई जस्तो कङ्ग्रेन्टहरू सरहरूले भोलि पर्सि जस्तो
एउटा ट्रायंगल अर्कोसँग इक्वल छ भनेर लगेर सुइँ उडाएर लगेर कसरी देखाउने भन्नेको सामान्य कन्सेप्ट त्यो फिगरै बनाएर कुनै थ्योरम नै चाहिँ होइन, सामान्य दुईटा फिगर भयो भने कसरी त्यहाँ गर्ने भन्ने म गराउँछु सरहरूलाई आज। त्यसो हुँदाखेरि यसलाई मैले यहाँभन्दा धेर अघि बढाइनँ, म यो डिलिट गर्ने सबै। सरहरूले यसलाई पनि राखिराख्नुहुन्छ भने यहाँ फाइलमा गएर सेभ गर्नुहोस्, कहीँ सेभ गर्नुहोस्, अनि सेभ गरिसकेपछि फेरि फाइलमा गएर न्यू गर्नुहोस्, अर्को नयाँ खाली फाइल खुल्छ, त्यहाँ हामी इन्लार्जमेन्टको गर्छौँ। ल त सरहरूले नै खाली फाइल खोल्नुहोस्। सरहरूले चाहिँ त्यति गरेको राख्नुहोस् अनि भएर त्यसलाई रेन्टिङ पेन्टिङ टेक्स्टहरू बनाउने काम गर्नु होला। हामी अब यहाँ चाहिँ इन्लार्जमेन्टको गर्छौँ। सरहरू खोल्दै हुनुहुन्छ भनेर मैले थोरै एउटा टेक्स्ट लेख्न खोजेको मात्रै हो यहाँ। ल हामी इन्लार्जमेन्टको काम गर्दैछौँ अब। ल यो यसरी खोलेर अब अहिले मैले लेखेँ तर कन्ट्रोल एममा थिइनँ, हेर्नु न कता गयो हराए जस्तो हुन्छ। त्यसैले सरहरूले काम गर्दाखेरि चाहिँ नि यसरी कन्ट्रोल एम गरेर एप्रोप्रिएट ठाउँमा यो स्ट्यान्डर्ड फर्ममा आएपछि काम गर्न थाल्नु होला। मैले चाहिँ अलिकति जुम गरेकोले थोरै भद्दा जस्तो नि यहाँ देखिरहेछ। ल इन्लार्जमेन्टको लागि चाहिँ अब हामीलाई पहिला हेरौँ है, इन्लार्जमेन्ट भनेको यसले यहाँ डाइलेट भनेर दिएको छ। यसलाई के चाहिँदो रहेछ यहाँ हेर्नुहोस् त, यसलाई क्लिक गरेर यहाँ हेर्नुहोस् त, यतिको बेसिकल्ली हाम्रो काम हुनु पर्यो भन्न खोजेको है सर मैले। डाइलेटको लागि यसले सिलेक्ट अब्जेक्ट भनेपछि अब्जेक्ट चाहियो, देन सेन्टर पोइन्ट भनेपछि एउटा काहीँ पोइन्ट पनि चाहियो, देन इन्टर फ्याक्टर स्केल फ्याक्टर पनि चाहियो। अब यो स्केल फ्याक्टर हामीलाई जस्तो एकछिन थोरै सरले वेट गर्नु होला, म यहाँ एउटा काम गर्छु हेर्नुहोस्। जस्तो एउटा पोलिगन बनाएँ मैले, अब ल एउटा यसलाई पोइन्ट नि चाहिन्छ भनेको छ। ल यो पोइन्ट चाहिँ यहाँ पोइन्टमा म ट्रान्सलेट गर्छु भन्ने। अब हेर्नुहोस् है, यो टुल लिएर यसले के भन्नु त भन्दा डाइलेट भन्दाखेरि अब्जेक्टलाई सिलेक्ट गर, सेन्टरलाई सिलेक्ट गर अनि फ्याक्टर आन। फ्याक्टर चाहिँ कति त सपोज 2 मैले आने, ओके। अब यी 2 मा यहाँ डाइलेट भयो, तर यो अब डाइनामिक भयो त भएन नि त। 2 त एकचोटि मात्रै भयो, 2 डाइनामिक भयो। 2 लाई डाइनामिक बनाउन अब कि स्लाइडर पहिल्यै क्रिएट गर्नु पर्यो कि त्यो फ्याक्टरको एउटा नम्बर पहिल्यै डिफाइन गरेर इनपुट बक्समा ल्याइराख्नु पर्यो आदि इत्यादि कुरा हुन् डाइनामिक बनाउने भनेको। सरहरूले त्यसरी सोच्नु होला अबदेखि। त्यसो हुँदा अहिले चाहिँ हामी इनपुट बक्स त्यही स्लाइडरलाई भरे इनपुट बक्समा लिङ्क गराउँदा नि हुन्छ, तर इनपुट बक्सलाई भरे त्यही स्लाइडरमा क्रिएट गरे पनि हुन्छ। एउटा न एउटा नम्बर चाहियो, त्यसैले पहिला स्लाइडर बनाऊ। ल मैले थोरै इन्लार्जमेन्टको कुरो मात्रै यहाँ गरेको, म फेरि 0 बाटै आउँछु। गरौँ सँगै। अब चाहिँ फर्स्ट अफ अल एउटा ट्रायंगल नै बनाऊ हामी। ल काहीँ मैले यहाँनेरि बनाएँ, सानो सानै बनाउँछु। ल मैले सानै बनाएँ। त्यसपछि यो एबीसीडी आएकोले डिस्टर्ब गरिहाल्यो, मैले यसलाई सो लेभल गर्ने। ल अब यसलाई हामीलाई इन्लार्ज गर्नलाई एउटा पोइन्ट र एउटा स्केल फ्याक्टर हामी डिफाइन गर्छौँ। अब पोइन्ट लिउँ कहीँ, एउटा पोइन्ट टुलले लिनुहुन्छ कि यहाँ इनपुटमा गएर पोइन्ट लिनुहुन्छ? इनपुटबाटै गरौँ हामी। टुल भन्दा नि अब इनपुट बढी चल्छन् उता पछि गएपछि। त्यसैले म पोइन्ट चाहिँ 1 मा राखिदिन्छु है त। ल यहाँबाट इनपुटमा हेर्नुहोस् 1,1 हानेर इन्टर हान्ने, डी भन्ने पोइन्ट आयो।
अब स्केल फ्याक्टर चाहिँ हामीलाई भरे यहाँ यसो केटाकेटीलाई देखाउन स्लाइडर सरल र तान्दा राम्रो देखियोस् भन्नलाई स्लाइडर बनाए नि हुन्छ, नभए कुनै एउटा नम्बर मात्रै गरे नि हुन्छ। हामी आज चाहिँ स्लाइडर नै इनपुटबाटै बनाऊ है सरहरू, ल सबै सरहरूको एउटा अब्जेक्ट र एउटा पोइन्ट भयो। छैन सर, एकछिन सर, एकछिन। हामी आज स्लाइडर बनाउन टुल युज गर्दैनौँ, इनपुटबाटै स्लाइडर पनि बनाउँछौँ। ल त सरहरूले यति भएपछि भयो भन्नु, नभए यहाँ हाम्रो थियो नि स्लाइडर टुल, यहाँ गएर स्लाइडर बनाउँथ्यौँ। अब यो स्लाइडर पनि यहीँबाट कसरी बनाउने भन्ने कुरो। ठिक छ, यसलाई राम्रै बनाउन एउटा फाइल टेक्स्ट चाहिँ सर यो d = 1,1,1 कसरी बनाउनु भयो? यहाँ सिधै इनपुटमा ब्राकेट भित्र 1,1 हानेर इन्टर हान्दिएको छ। ए मैले d पनि लेखेको रहेछ, त्यही गरेछु। उसले आफै डी डिफाइन गर्यो, तपाईलाई त्यहाँ p चाहिएको थियो भने लेख्न सक्नुहुन्थ्यो यसरी p = 1,3 यसरी 2 यसरी लेख्नुभयो अथवा 1,3 यसरी लेख्नुभयो भने यो चाहिँ उसले नाम डिफाइन गरिदिन्छ। हेर्नुहोस् त p हामीले p लेखेको थियौँ, p भयो, केही लेख्यौँ न उसले अटोमेटिक जेनेरेट गरिदिन्छ नाम, यहाँ नभएको नाम कन्टिन्यू आउने नाम उसले डिफाइन गर्छ। त्यसैले 1,1 हानेर इन्टर गर्ने बित्तिकै उसले नाम दिइदियो। हामीलाई चाहियो भने केही नाम लेखेर पोइन्ट लेख्दा हेर्नुहोस् है, यो पोइन्टको कुरो सरले राम्रो सम्झाइहाल्नुभयो। हजुरहरूलाई सपोज एफ पोइन्ट चाहियो, यसरी एफ अनि ब्राकेटमा 1,-1 हान्नुभयो भने हुँदैन। त्यस्तै गरेको छु मैले, भएन। एफ = गरिदिनु भयो भने चाहिँ फेरि हुन्छ। ल किन भन्दा सरहरूले हिजो अस्ति हेर्नुभएको छ, यसले पोइन्ट डिफाइन गर्दा ए अनि ब्राकेटमा 1 2 डिफाइन गरेन नि, हिजो अस्ति हेर्नुभयो नि, यहाँ पोइन्ट एन्ड भ्यालु गर्दा b = भनेर आइदिन्छ नि यहाँ। त्यो कुरो बुझ्यो यसले। ल यति भयो सर। अब ल स्लाइडर बनाउँछौँ त, सबै इनपुटमा टाइप गरौँ सँगै, स्लाइडर भनेर लेखौँ त, क्यापिटल SLIDER स्लाइडर। यो के आउँछ यसलाई नरटौँ हामी, ब्राकेट ओपन गरौँ। अब स्लाइडरमा के हुन्थ्यो सरहरूले भन्नुहोस् त? एउटा मिनिमम भ्यालु, एउटा म्याक्सिमम भ्यालु, एउटा इन्क्रिमेन्ट। यसलाई यहाँ कमामा राखिदिनु भइहाल्छ। ल मिनिमम कति होस्? 1 होस्, कमा। म्याक्सिमम हजुरहरूको स्लाइडर कति जाओस् त, कतिसम्मको गर्ने त? मैले अहिले 6 राख्ने, त्यहाँभन्दा ठुलो नि किन गर्नु। कमा इन्क्रिमेन्ट चाहिँ कतिले बढोस्? इन्क्रिमेन्ट हान्दिन भन्नुभयो भने नि हुन्छ। ल इन्क्रिमेन्ट उसले अटो जेनेरेट गरिदिन्छ। हेर्नुहोस् है, यो इनपुटमा स्लाइडर 1,6 लेखेको अर्थ चाहिँ स्लाइडर चाहिँ मिनिमम 1 म्याक्सिमम 6 इन्टर गर्नुहोस्। ल डी नामको एउटा स्लाइडर उसैले दिएको। हेर्नुहोस् त स्लाइडर आइगयो यहाँ। भयो कि भएन सरहरूको स्लाइडर? भयो सर। त्यसो भए अब हामी पुगिहाल्यौँ। एकछिन सर, एकछिन। यो स्लाइडर पछि मिनिमम र म्याक्सिमम भ्यालु हालेपछि ब्राकेट बाहिर के हाल्नुपर्छ फेरि? केही परेन सर, केही परेन। हुन्छ सर, त्यति ब्राकेट बाहिर परेन। तर सरहरूलाई मैले के चाहिँ अनुरोध गरेँ भने, जस्तो स्लाइडर 1 मिनिमम भयो, 6 म्याक्सिमम भयो, तपाईँहरूलाई राख्न सक्नुहुन्छ। अनि यहाँ कमादेर अझै एक थोक चाहिँ के थप्न सक्नुहुन्छ भने, यो स्लाइडर चलाउँदा स्लाइडर कतिले बढोस् त? 1ले बढोस् कि 0.1 ले बढोस् कि 2 ले बढोस् कि भन्ने हो भने चाहिँ कमादेर अझै हान्न सक्नुहुन्छ। अब केही हानिएन भने चाहिँ यसले अटोमेटिक यसको 0.1 हुन्छ, त्यसले चल्छ। हेर्नुहोस् त, 1.9 2 2.1 2.2 यसरी स्लाइडरको यो भयो। इन्क्रिमेन्ट चाहिँ यसको 0.1 छ अटोमेटिक। ल अब हामी यसलाई इन्लार्ज गरौँ। अब त हामीलाई इन्लार्ज गर्नलाई चाहिने मेटेरियल भइगयो, अब्जेक्ट पनि भयो, सेन्टर पनि भयो, अनि यो
के भनौँ यसलाई स्लाइडर पनि भयो अथवा यो चाहिँ स्केल फ्याक्टर। यो चाहिँ स्केल फ्याक्टर प्राय हामी के भन्छौँ यसको नाम के दिउँ न यसलाई रिनेम गर्नु पर्यो भने यो स्लाइडरलाई कसरी गर्नुहुन्छ एकजना सरले भन्नुहोस् त। यो डी आयो यसलाई म के नै राख्छु भन्न मन लाग्यो भने के गर्ने? अब्जेक्ट प्रोपर्टीमा गएर चेन्ज गर्दा भयो नि। यो पनि डाइरेक्ट अब्जेक्ट प्रोपर्टीमा गएर के हाल्ने? यी राइट क्लिक गर्नुभयो भने रिनेम पनि आउँछ। म सरहरूलाई सजिलो सिकाउँदैछु अब हेर्नुहोस्। यो डी भनेको अल्जेब्रामा हेर्नुहोस् त यो डी हो नि। यो डी लाई यसरी हाइलाइट गरौँ। ठिक छ, यो हाइलाइट भएको बेला तपाईले किबोर्डबाट डाइरेक्ट के लेखिदिनु हेर्नुहोस् त यहाँ आफै केही गर्नु पर्दैन। अनि ओके गर्नुहोस् यो आफै के हुन्छ ल हेर्नुहोस् त कुनको नाम चेन्ज गर्दै हुनुहुन्छ त्यसलाई हाइलाइट गर्नुहोस्। जस्तो यही है यहाँ हेर्नुहोस् है यहाँनिर मेरो माउस मैले यसलाई हाइलाइट गरेँ। अब केही कतै केही नछोइ किबोर्डबाट यसको नाम के दिने लेख्न थाल्नुहोस्। जस्तो के दिने भनेर यसरी के टाइप गर्ने बित्तिकै यो डायलग बक्स नि आउँछ के पनि लेखिन्छ इन्टर हाल्दिनुहोस् नाम पनि चेन्ज हुन्छ। ल अब इन्लार्जमेन्टको लागि जाउँ। अब मैले इन्लार्ज गर्छु टुलबाट अनि हामी इनपुटबाट गर्छौँ। अहिले टुलबाट म एकचोटि गर्छु सरहरूले हेर्नु होला। भएन भने सरहरूले नि गरेर फेरि कन्ट्रोल जेड गरे नि हुन्छ। हाम्रो यो टुल पनि त बुझिराखौँ न भन्ने कुरोलाई। इन्लार्जमेन्टको लागि चाहिँ यसले डाइलेट भन्छ। डाइलेट फ्रम पोइन्ट भन्छ। यसमा क्लिक गरौँ। त्यसपछि ल यो हाइलाइट भयो। अब अब्जेक्टमा क्लिक गरौँ। त्यसपछि सेन्टर यो डी हो हाम्रो सेन्टरमा क्लिक गरौँ। अब फ्याक्टर चाहिँ हाम्रो कति हान्ने यो अघि बनाएको स्लाइडर हान्ने। 2 हान्नुभयो भने 2 मा हुन्छ 3 भन्नुभयो भने 3 मा हुन्छ। तर त्यो त फिक्स भयो। हामीले के लाई त डाइनामिक बनाएको छौँ त्यसैले यहाँ के हान्ने होला अथवा हजुरहरूको जे छ स्लाइडरको नाम त्यही हान्नुहोस्। ओके गरौँ। अब अहिले हाम्रो देखिएन किन देखिएन भन्दा के को भ्यालु 1 छ। 1 हुँदा त त्यही भयो 11। स्लाइडर चलाउनुहोस् यसरी इन्लार्ज भएर गएको देखिहाल्यो। सर फ्याक्टरमा के हाल्नुभयो? यो हजुरको स्लाइडरको नाम जे छ त्यही। ए ए ए भयो सर यसले देखियो यसरी? यस सर भयो सर भयो। ल मैले यसलाई यी पोइन्टहरूलाई यहाँ अलिकति यसरी यहाँ राख्न खोजेँ। अब यसलाई हेर्नुहोस् है म यो के भन्दा मुनिको डिलिट गर्छु एकचोटि किन भन्दा भरे हाम्रो म एउटा सरलाई इनपुट सिकाउन आँट्दैछु त्यसैले मैले यही अघि भएकै काम सरहरूको भइसकेको छ। ठिक छ हेर्नु मात्रै। यही कुरोलाई हामी इनपुटबाट चाहिँ कसरी गर्न सक्थ्यौँ त हेर्नुहोस् है। इनपुटबाट यो टुल युज नगरेको भए के गरेको हामीले ट्रान्सलेट होइन यसले इन्लार्जमेन्ट बुझ्दैन यसले डाइलेट बुझ्छ। DILATE डाइलेट। अब यहाँ हेर्नुहोस् यो तल्लो चाहिँ बडा गर्दैछौँ हामीले। अब्जेक्टमा के हो हाम्रो नाम T1 हेर्नुहोस् है T1। अनि डाइलेट फ्याक्टर चाहिँ के हो हाम्रो के अनि ट्याब। डाइलेट सेन्टर चाहिँ कुन हो हाम्रो डी। यति गरेर इन्टर हानिदिनु भयो भने अब त्यो अघिको टुलबाट अब्जेक्टमा सेन्टरमा फ्याक्टर हानेको जति काम यो इनपुटबाट भयो। यति गरेर इन्टर गर्नुभयो भने अघि जे भएको त्यही भएको अहिले पनि। तर यो त एकतिर मात्रै भयो। यो त उँभो पनि गएको भए अलि राम्रो देखिन्थ्यो होला भनेर एकचोटि यसलाई म मिनिमम चाहिँ माइनस पनि बनाइदिन्छु है अब्जेक्ट प्रोपर्टिजमा गएर। जस्तो स्लाइडरको मिनिमममा चाहिँ -5 बनाइदिएँ मैले। अलिक लामो दुईतिरै देखियोस् भन्नलाई खोजेको है यो स्लाइडरले। हेर्नुहोस् है अब चाहिँ उता पनि देखियो यता पनि देखियो यसरी।
यसरी गएको। अब सेन्टर चेन्ज गरिदिनु भयो भने नि हुन्छ। अब यो सेन्टर चाहिँ अलिक बुझ्नको लागि रेड बनाइदिन्छु, अलिक अर्को बनाइदिन्छु भन्नु पर्यो भने यहाँबाट कलर चुज गर्नु होला यसरी हैन। अब यो अलिक ठुलो बनाउँछु सानो बनाउँछु भन्न नि सक्नुभयो। यो मैले यसलाई हेर्नुहोस् है, यो ए ड्यासलाई यिनीहरूलाई लुकाइदिन्छु भन्दा पनि भयो। यसलाई अर्कै कलर गर्छु, यी लाइन प्रोपर्टिजहरू हटाइदिन्छु भन्दा नि भयो। अथवा अब यहाँ अलि राम्रो देखाउनलाई एउटा काम गरौँ ल। यसपछि सर सबै यो लाइन टुलमा जाउँ त। लाइन टुलमा गएर लाइन ल्याउँ, लाइन यो फर्स्ट सेकेन्ड थर्ड टुलमा लाइन, सेगमेन्ट होइन लाइन नै। अनि यसलाई म कलर चाहिँ यो बनाइदिन्छु, लाइन चाहिँ डट डट बनाइदिन्छु। अनि यहाँनेरि हिडन बनाइदिन्छु। त्यसपछि हाम्रो डाइलेट भएको के हो देखाउन खोजेको मात्रै हो, यो सेन्टरबाट जान्छ कि जाँदैन भनेर। जस्तो एबाट एमा क्लिक गरेर ए ड्यासमा क्लिक गरिदिउँ, हेर्नुहोस् है। बीमा क्लिक गरेर बी ड्यासमा क्लिक गरिदिउँ, यो भरे राम्रो देखिन्छ क्या यसो गरेर बनाउँदा। सीमा क्लिक गरेर सी ड्यासमा क्लिक गरिदिउँ। तपाईँलाई यो लाइनभित्र कति मजाले इन्लार्ज भएर यसरी गएको देखिन्छ कि यो लाइन टु लाइन यसरी। तपाईँले सेन्टर चेन्ज गर्नुभयो भने नि यो केही फरक पर्दैन, सबै त्यही भइहाल्छ। अब त्यसपछि तपाईँले यो ए ड्यास बी ड्यास सी ड्यास पोइन्ट हटाइदिनु हैन, अलि राम्रो बनाउनलाई। यसलाई कलर चाहिँ रेड बनाएर ओपासिटी फुल बनाइदिनुहोस्। यसको पनि एबीसीडीलाई अलि सानो बनाइदिनुहोस्, यहाँबाट पोइन्ट अलि सानो, बीलाई पनि अलि सानो। के गर्न सकिन्छ यो आफूले लजिक कसरी राम्रो बनाउन सकिन्छ भन्ने। सीलाई पनि अलि सानो, मैले यता अल्जेब्राबाट सिलेक्ट गरिरहेको छु। अब यसलाई जस्तो अलि अर्कै कलर ब्ल्याक, ब्ल्याक पनि ओपासिटी फुल ल। जस्तो यो ग्राफिक्सहरूले नि अलि डिस्टर्ब गरौँ, यसो गरेर यसरी यो इन्लार्ज भएको यसरी राम्रो देखिन्छ। यो ई हुँदाखेरि भनेको ती भित्रै भयो, के इक्वल्स टु 1 मा भएको। हजुरहरूले यसलाई यो स्लाइडरलाई अटोमेटिक बनाउनु छ भने यो स्लाइडर यसरी हाइलाइट भएको बेला स्पेस की हान्दिनु भयो भने यो स्लाइडर आफै मुभ हुन्छ। एकचोटि भन्नु त सर कसरी स्लाइडर सर? हजुर हजुर, यो यसरी स्लाइडर हामीले चलाइरहेको हुन्छौँ नि। हजुर सर। द्याट मिन्स यसको बाहिर क्लिक हुँदा हेर्नुहोस् त यो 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 स्लाइडरको यो गोलो छ, यो फुलेको हुँदैन। यसलाई क्लिक गरेपछि यो फुल हो, यो हाइलाइट भएको अर्थ भयो। त्यतिखेर किबोर्डको स्पेस की टक्क थिचिदिनु भयो भने यो स्लाइडर चल्छ। अटोमेटिक स्लाइडर कति चल्छ, अब यसलाई एकतिर मात्रै चल्ने अर्कोतिर मात्रै चल्ने पनि बनाउन सक्यो। अलि यो स्पिड, यो स्लाइडर स्पिड कुदो भने यो स्लाइडरमा गएर अस्ति हेर्नुभयो होला, राइट क्लिक गरेर यो यता हेर्नुहोस् त स्लाइडरमा, यो स्लाइडरमा गएर स्पिड छ नि, स्पिड चाहिँ कति छ अलि बिस्तारो जाओस् न त। जस्तो म भन्छु 0.2 ले जाओस् ल, 0.2 को स्पिडले कुदोस्। हेर्नुहोस् त अलि बिस्तारो कुदो नि। अब यसरी 0.2 अलि स्लो नै भयो। मेरो चाहिँ यो मैले अलिकति जुम गरेकोले अलिक ठुलो भएर अलि बाहिर भागिरहेछ।
यसरी यो सेन्टरलाई नै चेन्ज गरेर हेर्न सक्नुहुन्छ। यो अब्जेक्टलाई त चेन्ज गर्न सकिहाल्नुहुन्छ, सुरुको अब्जेक्ट हो। अथवा इनपुट बक्स ल्याएर हिजो अस्तिकै जस्तो एबिसिडीलाई नि डाइनामिक चेन्ज हुने होइन। अब यो के को पनि हजुरहरूले अब ल्याउन सक्नुभयो। यो स्लाइडरले त कन्सेप्ट देखाउने मात्रै हो, तपाईँ सोल्युसन गर्दै हुनुहुन्छ भने त स्केल फ्याक्टर त 5 चाहियो। अब यसलाई 5 तानेर खोजेर कहाँ पुर्याउनु? त्यसो भए तपाईँहरू अब यहाँ जानुहुन्छ, इनपुट बक्स ल्याउनुहुन्छ, इनपुट बक्स चाहिँ, अनि यो भनेको चाहिँ फ्याक्टर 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 भनेको चाहिँ कुनसँग लिङ्क? केमा छ, के यहाँ छ, केमा लिङ्क। ओके, अब हेर्नुहोस् त यो फ्याक्टर यहीँबाट हानिदिनुहोस्। यो के आफै अटोमेटिक केही फरक पर्दैन। फ्याक्टर चाहिँ मैले 2 हान्ने, इन्टर हानिदिनुहोस्, 2मा भइगयो। स्लाइडर चलाउँदा नि ठिक छ, तपाईँको स्लाइडर नि छ। तपाईँलाई स्लाइडर चाहिन्छ, स्लाइडर देखाउनुहोस्। इनपुट बक्सले चेन्ज गर्ने, इनपुट बक्स देखाउनुहोस्। सोल्युसन पार्ट गर्दा चाहिँ स्लाइडरको खासै युज हुँदैन। सोल्युसन त फिक्स हान्ने हो नि त, हामीले यति नम्बर भनेर हान्ने हो। अब सेन्टर पनि चाहिन्छ भने हजुरहरूले सेन्टरको लागि पनि यहाँबाट इनपुट बक्सले ल्याइदिनुहोस्। सेन्टर भनेको हाम्रो डी थियो, डीलाई लिङ्क गराइदिनुहोस् डी। ओके, अब सेन्टर कहाँ चाहिन्छ यो मेटेर लेखिदिनुहोस्। किन उताबाट सारिराख्नु? सेन्टर चाहिँ भन्न 3,1 मा रहेछ, सेन्टर भइहाल्यो। यसरी सर साउन्ड आयो। ल सरलाई आवश्यक पर्यो भने अनम्युट गरेर बोल्नु होला। ल यति हो यसको इनलार्जको पनि गर्ने कुरो भनेको। अब सरहरूले टेक्स्ट लेख्ने कुरो, अर्को ग्राफिक्समा के गर्ने, फ्याक्टरलाई गर्ने, यो गर्ने, अनि टेक्स्ट लेख्दा त्यही हो। ए अनि एरो ए ड्यासको भ्यालु गर्नुहोस्, भइहाल्छ। अनि यसलाई यो फ्याक्टर र सेन्टरलाई नै डाइनामिक बनाउनुहोस्। अनि क्वेसन सल्भ गर्दाखेरि यति यो सेन्टरमा यति फ्याक्टरले भनेको हुन्छ, ठ्याक त्यो इनपुट गर्दा भइहाल्छ। यो स्लाइडर चाहिएन भने यहाँबाट क्लिक के को ब्लू बटमले लुकाइदिनुहोस्, स्लाइडर चाहियो के को ब्लू बटमले ल्याउनुहोस्। यहाँ डिलिट चाहिँ गर्न नपाइए है यसमा चाहिँ भ्यालु चाहिँ, किन भन्दा यो फ्याक्टरको इनपुट बक्स यो के भन्ने भ्यालुमै कन्डिसन छ। किन भन्दा के नहुनु बित्तिकै यो फ्याक्टर डिफाइन हुँदैन। त्यसैले यो के लाई डिलिट गर्नुभयो, मलाई यो इनपुट बक्स भइहाल्यो भन्नुभयो भने चाहिँ भएन है। यहाँ म्याथ चाहिँ त्यसरी हजुरहरूले म्याथकै लजिकले बुझ्नुपर्छ। के लाई बरु यसरी हाइड गरिदिइराख्नु। ल सर, इन्लार्जमेन्टको कुरो यति हो। यहाँसम्म केही जिज्ञासा भए, इन्लार्जको लागि केही भए सरहरूले राख्नु होला। छैन सर केही। लोक सर, हजुर भन्नुहोस् सर। यो फ्याक्टर र सेन्टर जुन राख्नुभयो नि लास्टमा, हजुर त्यो चाहिँ मैले केही सुनिनँ कि। मैले चाहिँ मेरो अलिकति साउन्डको प्रब्लम भएछ कि। ए हुन्छ। जुन ग्राफिकमा राख्नु भएछ नि त्यो चाहिँ अलिकति भनिदिनु नि। यो हामीले लिङ्क ल्याएको जस्तो हाम्रो यहाँ बुझ्नु पर्यो, हाम्रो सेन्टर डी हो है सर। हजुर हजुर। अनि हाम्रो फ्याक्टर भनेको यो के भन्ने स्लाइडर हो। यो दुईवटालाई इनपुट बक्समा लिङ्क गरिदिएको मात्रै हो। जस्तो यहाँ छ नि हाम्रो लास्ट सेकेन्ड टुलबारमा अहिलेकै जस्तो इनपुट बक्स, हजुर, यो क्लिक गर्ने अनि यहाँनिर केलाई लिङ्क गराउने त? फ्याक्टरलाई। अनि फ्याक्टर कुन हो हाम्रो भन्दा यहाँबाट लिङ्क अब्जेक्टमा गएर फ्याक्टर त हाम्रो के हो, केलाई लिङ्क गराइदिनुहोस्। ओके, अब यो स्लाइडर तानिराख्नु भन्दा तपाईँलाई चाहिने फ्याक्टर ब्र्याकेटलाई पढाउँदा सोल्युसन नै हिसाबै गरेर देखाउँदा त यो कन्सेप्ट बुझाउँदालाई स्लाइडर ठिक छ। सोल्युसन पार्टमा त ल फ्याक्टर चाहिँ -3 रहेछ अरे। अब यो कता स्लाइडर तानेर -3 मा पुर्याउनु? यहाँबाट -3
गरिदिने -3 मा फ्याक्टर भइगयो। अब त्यस्तै तपाईँलाई सेन्टर पनि तानेर कहाँ घुमाएर लानु, सेन्टरको लागि पनि यहाँ सेन्टर भनेर मैले ल CN मात्रै लेखेँ, सेन्टर भनेर सेन्टर त हाम्रो पोइन्ट D थियो, D लाई लिङ्क गराइदिएको यहाँ खोजेर D लाई। ओके, अब किन यो D पोइन्टलाई यहाँबाट यसो मुभ गरेर हेरिराख्नु, यी लेखिदिने नि D पोइन्ट कतिमा चाहिन्छ, सेन्टर चाहिँ 2,1 मा रहेछ अरे, यहाँबाट लेखिदिउँ 2,1 लेखिदिउँ, इन्टर गरिदिउँ, किन यो सेन्टर यता यता सारिराख्नु हातले भन्ने हो यो चाहिँ। भयो सर, धन्यवाद। हुन्छ सर, हस्। अब यहाँ अहिले सरहरूले यो ट्रान्सफर्मेसनका नि केही फाइल सामान्य नि बन्ने, अरू यही जियोजेब्रालाई खेलाउने कन्सेप्ट भनेरै मैले अलि बढी फोकस गरिरहेको छु। सरहरू साइन्स अनि सर डिस्प्लेसमेन्टको बारेमा पनि यसो सिकाइदिनु न थोरै। डिस्प्लेसमेन्ट भनेको त त्यो ट्रान्सलेट जस्तै होइन र सर, यसको यसले त्यति नै दिएको छ यहाँनिर, टु त्यति नै हो, त्यसलाई डिस्प्लेसमेन्ट पनि त्यही अर्थमा ट्रान्सलेट गर्दा भइगयो नि। डिस्प्लेसमेन्ट पनि त 2 युनिट यति खेल्ने, 3 युनिट एक्स एक्सिसमा यति युनिट, वाइ एक्सिसमा यति युनिट नै भन्ने त होला। हजुर त्यही हो सर, त्यसैलाई त्यही अनुसारको अघिको ट्रान्सलेटकैलाई अब अलि सानो क्लासमा डिस्प्लेसमेन्ट भनेर पढाउँदा त्यही अनुसार गर्दा भइहाल्छ। मदन सरले देखाउँदै हुनुहुन्छ, म सेन्टर नि हजुर सेन्टर यस्तो आउँछ, टिक लाग मात्र आउँछ, त्यो सेन्टरै आउँदैन। ल सर, म स्टप गर्छु कि सरको अलिक म जुम गरेर हेर्छु। अनम्युट गरेर देखाउँछ सर, अलि ठुलो कस्तो, किन यहाँ त ठुलो देखियो नि त। त्यही हो सर होइन, त्यसै त्यो टिक र त्यो मात्र आउँछ कि सर, त्यो आउँदैन। सेन्टर मैले त्यो डीलाई नै सिलेक्ट गरेको छु कि गर्न चाहिँ। हजुर डी नै मेरो सेन्टर हो, त्यसलाई नै सिलेक्ट गरेको छु, र पनि त्यो सेन्टरको ठ्याक्क टिक मात्र आउँछ क्या सर। भनेको तपाईँले अघि सानो बनाउनु भयो होला नि त सर माथिबाट। मदन सरले चेक बटन बनाउनु भएको छ, चेक बटन। फेरि गरिहाले मुभमा गएर इनपुटमा ल, ए सरी चेक बटन बनाए, सरी भयो सर, चेक बटन बनाउनु भएछ, ठिकै हो। हुन्छ मदन सर, हुन्छ होला है। ल मैले त्यसो भने यसलाई पनि हटाएँ, यसलाई म क्यान्सल गर्दिनँ। ल यसलाई फर्दर फाइल सरहरूले बनाउनु होला। अब जस्तो यहाँनिर एउटा अब यसलाई बनाउन चाहिँ टाइम लाग्छ, सरहरूले चाहिँ यो एउटा बनाउने कम्बाइनको लागि सरहरूले आफै बनाउने ट्राई गर्नु होला। जस्तो यहाँ मैले एउटा क्वेसन पनि यसरी राखेको छु, भएन भने सरहरूले यो फाइल नै हेर्नु होला, म फाइल राखिदिउँला त्यहाँ ग्रुपमा। जस्तो तर यसलाई चाहिँ मैले अलिक फरक तरिकाले मिहिनेत गरेर बनाएको छु, यसरी ट्रायङ्गल पनि ड्र गर्दै गर्दै यसरी स्लाइडरले ड्र गर्ने ट्रायङ्गल सुरुको है, त्यसपछि सुरुमा रोटेट, अनि रोटेट पछि स्क्रिन शेयर गर्नु न सर, केही त देखेन। केही देखिएन सर। ए होइन, सेयर त गरेको छु सर, सेयर छ तर लेखेको केही पनि छैन। फाइल सेयर भएछ क्या कि त्यो भएर होला। अहिले आएछ? हजुर मैले अहिले स्क्रिन सेयर गरिरहेको छु, त्यो फाइल मात्रै सेयर गरेको छु, त्यही भएर अर्को खोलेपछि यस्तो भएछ। जस्तो यहाँनिर क्वेसन छ, यो जुन कम्बाइन हाम्रो 10 तिर हुन्छ नि, 10 को क्वेसनहरू गर्दा अब यसलाई
अहिले अब यहीँ बसेर बनाउन थाल्यो भने त टाइम लाग्छ। सरलाई म यसको कन्सेप्ट अलिकति थोरै सेयर गर्छु र अनि आजको अर्को मोडलमा लान्छु म। यो चाहिँ गर्ने भन्दा पनि मैले चाहिँ यहाँ स्लाइडरले यसरी हेर्नुहोस् है, यो लाइन यसरी स्लाइडरले मुभ गर्दै लाइन पनि ड्र गरेको जस्तो देखिने पहिलो ट्रायंगल, अनि त्यसपछि रोटेट भयो। अब कम्बाइन जुन जुन गरे नि हुन्छ, हामीले चार्टै गर्यौं यसरी, अनि यता एन्सर पनि त्यही छ। अब यसको लागि चाहिँ सरहरूले के गर्नुहुन्छ भन्ने कुरोमा अब हाम्रो के छ त, सपोज रोटेट र रिफ्लेक्ट रहेछ अरे, सपोज, किन भन्दा रोटेट नि हामीले गरिसक्यौं, रिफ्लेक्ट नि गरिसक्यौं। त्यसो हो भने म थोरै यहाँ एनोटेट गरेर सरहरूलाई यहाँ देखाएँ यो फाइलमा। यो सुरुको अब्जेक्ट भइहाल्यो, एउटा ट्रायंगल बनाइहाल्नुहुन्छ, अनि हजुरहरूले यो ट्रायंगललाई रोटेट गरिहाल्नुहुन्छ। कतिमा रोटेट गर्ने हो समस्या भएन, इनपुटबाट नि गर्नुहुन्छ, टुलबाट नि गर्नुहुन्छ। अब यो आएको इमेजलाई फेरि के गर भन्छ, के गर भन्छ त्यही गर्नुहुन्छ। अब यसलाई रिफ्लेक्ट गर्नु पर्यो भने अब हजुरहरूले रिफ्लेक्ट गर्दा चाहिँ यसको नाम आउँछ यसरी। यो सुरुमा बनाएको T1 हुन्छ, त्यसैले तपाईले यहाँनेर इनपुटमा लेख्दाखेरि इनपुट बारमा लेख्नु पर्यो भने के लेख्नुहुन्छ त भन्दा रोटेट T1 अनि सेन्टरको एंगल चाहिँ कति त भन्दा डाइनामिक बनाउनु भएको छ भने अल्फा, छैन भने 90 270 लेख्नुहुन्छ, अनि सेन्टर चाहिँ ओ लेखिदिनुहुन्छ अथवा के नाम छ रोटेट भइहाल्छ। अब रोटेट भएको फिगर चाहिँ T1 ड्याश भएर आउँछ, यसको नाम चाहिँ अल्जेब्रामा T1 ड्याश भएर आउँछ। अनि हजुरहरूले इनपुटमा लेख्दा के लेख्नुहुन्छ त भन्दा रिफ्लेक्ट T1 ड्याश अनि कुनमा त हजुरले पहिल्यै केही छ भने x = y मा अथवा पहिल्यै इक्वेसन जस्तो बनाउनु भएको छ, हिजो अस्तिको हो भने इक्वेसन 1 मा भनेर इन्टर हान्दिदा भइहाल्छ। अनि यहाँ टेक्स्ट ल्याउँदा पनि सुरुमा तपाईले यो ल्याउँदाखेरि ए लाई लिंक, बी लाई लिंक, सी लाई लिंक, अनि ड्याश भनेको चाहिँ ए ड्याश टाइप गर्नुहुन्छ, ए ड्याश लाई लिंक गर्नुहुन्छ, बी ड्याश टाइप गर्नुहुन्छ, बी ड्याश लाई भइगयो, अनि अगेन भन्नुहुन्छ। अनि यहाँ चाहिँ के लेख्नुहुन्छ त अब भन्दा यहाँ त यो पोइन्ट आउने हो, त्यसो भने यहाँ चाहिँ ए ड्याश टाइप ए ड्याश लाई लिंक, बी ड्याश टाइप अल्जेब्राबाट बी ड्याश लाई लिंक गर्नुहुन्छ, एरो दिनुहुन्छ, अनि यता चाहिँ ए डबल ड्याश टाइप गर्नुहुन्छ, ए डबल ड्याश लाई लिंक गर्नुहुन्छ, भइहाल्यो। त्यही कुरोलाई कम्बाइन काम गर्ने मात्रै छ। यो चाहिँ सरले ट्राई गर्नु होला भन्ने लागेको, किन भन्दा यसलाई काम गर्दा त यो त आज नि सकिँदैन हैन, कामै गर्दा त जियोजेब्रा त टाइम लाग्छ। कम्बाइनको हजुरहरूले त्यो गर्नु होला। अब आज चाहिँ हामी अब यिनीहरूलाई युज गरेर अन्त के गर्न सकिन्छ भन्ने मैले यहाँ एउटा सामान्य अघि सरसर कोरेर एउटा फाइल बनाएको छु, सरहरूलाई पहिला सेयर गर्छु। जस्तो यो जहाँसुकै पनि युज गर्न सक्यो, जस्तो यो एउटा मैले यहाँ पेन्टागन ड्र गरेको छु। यो पेन्टागनलाई चाहिँ जस्तो मैले स्लाइडर बनाएँ, यसरी सानो ठुलो पनि भयो है। अनि यहाँ अर्को स्लाइडर छ, यो स्लाइडरले मैले यसलाई हेर्नुहोस् त यसरी रोटेट गर्दै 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 ट्रान्सलेट गर्दै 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 लिएर गएर यसलाई चाहिँ, अथवा म यसलाई स्पेस हानेर अटोमेटिक हिँडाइदिन्छु। यसरी घुम्दै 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 गएर ठ्याक्क त्यहाँ गएर बस्छ यो यसरी। किन भन्दा हामीले अब ट्रायंगल प्रोपर्टिज, लाइन प्रोपर्टिज, ज्योमेट्रीमा अथवा अन्य मेन्सुरेसनहरुमा नि सिलिन्डर मुनिको सर्कल माथिको सर्कलमा लगेर राख्नका लागि चाहिँ यहाँ काम गर्नुपर्छ। अब यहाँ के युज भएको छ त भन्दा ट्रान्सलेट र रोटेट युज भएको छ यहाँनेर। अहिले हाम्रो त्यही कमान्ड, त्यही इनपुटबाट त्यसरी नै हामीले त्यो गरेका छौं। अब यहाँ कम्बाइन नगर्दा के हुन्छ भन्ने कुरा जस्तो यहाँ हेर्नुहोस् है, मैले यसलाई एकछिन लुकाइदिएँ। यहाँ दुईवटा मैले बनाएँ, जस्तो यहाँनेर यसलाई ल्याएँ,
यहाँ हेर्नु त अहिले नघुमी गएको छ यो फिगर हेर्नुहोस् है नघुमी गएको छ गएर ठ्याक्कै मिल्छ यो यसरी ठ्याक्कै मिल्छ तर यदि यो फिगर यसलाई चाहिँ मैले हेर्नुहोस् है अलिकति यसरी घुमाएर राखिदिएँ यसरी घुमाएर राखिदिएँ अब हेर्नु त यो अघिको गएर अब मिल्नेवाला छैन यो ट्रान्सलेट मात्रै भएको छ ट्रान्सलेट भएर उहाँ त पुग्यो तर रोटेट भएर योसँग मिल्न सकेन त्यसैले मैले यहाँ दुईवटा काम गरेँ एउटा यसलाई लुकाएर अब यो गरेँ यो चाहिँ हेर्नु त यो पनि यहीँबाट गएको होला यसरी गयो कहाँ पुग्यो तलबाट घुमेर आयो पर्खिनु यसलाई म अर्कोतिर घुमाउँछु हेर्नुहोस् है अब चाहिँ यो चाहिँ गयो यसरी गयो त्यो घुमेरै गयो र त्यही अनुसार मिल्यो भनेपछि अघि ट्रान्सलेट मात्रै भएको थियो अहिले ट्रान्सलेट पनि भयो रोटेट नि भयो भन्ने हो यो काम चाहिँ हामी अहिले गर्छौँ एउटा सामान्य एउटा फाइल कुनै ट्रायंगल नै बनाऊ अथवा यो चाहिँ घुमेको देखिनलाई हुन्छ भनेर हो यो चाहिँ केहीको लागि प्रपोज चाहिँ होइन यो फाइल चाहिँ यो रोटेट ट्रान्सलेटको कन्सेप्टको लागि एउटा यही फाइललाई गरौँ न यसरी ल पहिला यो पेन्टागन हिजो अस्ति बनाउनु भयो डाइनामिक पेन्टागन बनाउन एउटा स्लाइडर बनाऊ पहिला र अनि बनाऊ त ल सरहरूले एउटा स्लाइडर बनाउनुस् त यहाँबाट सुरु गरौँ ल त्यही अघिको फाइल यसो घुमाउन त्यहाँ ट्रान्सलेटरकै कुरा छ SLIDR स्लाइडर कतिको होस् त भन्दा 1,5 को मात्रै होस् भन्ने मैले त्यहाँभन्दा ठुलो किन चाहियो भनेर सरहरूले पनि बनाउनु त्यही अघि देखाएकै फाइल हामी सजिलै एकैछिनमा यहाँ बनाउन सकिहालिन्छ अनि अब एउटा लाइन लिउँ पहिला पेन्टागन नै बनाए पनि भयो हेक्सागन अरु नै बनाए भयो लाइन सेगमेन्ट पनि यो स्लाइडरलाई जोड्ने हो भने यो सेगमेन्ट विथ गिवन लेन्थ भन्ने लिउँ यहाँनेरि बनाए मैले अथवा यहीँ बनाए नि भयो कति त भन्दा यो ए लाई लिङ्क गरिदिउँ न ए ओके किन यसो गरेको भन्दा यो लाइन पनि सानो ठुलो यसरी डाइनामिक होस् स्लाइडरले चलोस् भन्नलाई हो 5 युनिटको लाइन हुने भयो हामीले स्लाइडर 1 देखि 5 राखेको हुनाले अब यसमा एउटा पेन्टागन बनाऊँ हामी अहिकै फाइल बनाऊँ अथवा अरु कुनै रेक्टेंगल बनाएर हेरे नि हुन्छ ट्रायंगल बनाएर हेरे नि हुन्छ मैले चाहिँ जुन देखाएँ त्यही गराउन खोजेको त्यसो भने यहाँबाट रेगुलर पोलिगन बनाऊ रेगुलर पोलिगन एबी सेगमेन्ट लिनुभयो एबी हजुर हजुर एबी चाहिँ सेगमेन्ट विथ गिवन लेन्थ यो एउटा स्लाइडर लियौं अनि सेगमेन्ट विथ गिवन लेन्थमा गयौं अनि एक ठाउँमा क्लिक गर्ने बित्तिकै यसले लेन्थमा गयो लेन्थको ठाउँमा चाहिँ ए टाइप गर्दियौं किनभने हाम्रो स्लाइडर ए भएको हुनाले भयो सर हजुर सर अब यहाँनेरि रेगुलर पोलिगन बनाऊ रेगुलर पोलिगन भनेको यहाँनेरिको टुलमा चाहियो यो पोलिगन भन्दा त अहिले फेरि त्यो ट्रान्सलेसनको कन्सेप्ट हुँदैन होला सानो ठुलो हुन्छ होला भनेर रेगुलर गराउन खोजे मैले रेगुलर पोलिगनमा क्लिक गरेर यसले के भन्छ सिलेक्ट 2 पॉइन्ट भन्छ त्यसैले यो ए र यो बी मा क्लिक गरौँ अनि भर्टिसेस हान भन्छ भर्टिसेस चाहिँ अब स्क्वायर बनाउने हो भने 4 हान्दिनुहोस् पेन्टागन बनाउने भने 5 हान्दिनुहोस् यो भइहालेको छ मैले अहिले चाहिँ 5 हान्ने ल 5 वालाको ओके गरौँ एउटा बनिहाल्यो यसलाई यो स्लाइडरले यो सानो ठुलो नै हुन्छ पेन्टागन चाहिँ पेन्टागन नै हुन्छ उही सानो ठुलो मात्रै हुन्छ भन्ने हो किन भन्दा हामीले
भर्टिसेस चाहिँ डाइनामिक बनाएको छैनौँ, भर्टिसेस चाहिँ टाइप नै लेखिदिएको छौँ, अघिको लेन्थ मात्रै हामीले सानो ठुलो बनाउन खोजेको मात्रै हो। यसलाई म सो लेभल गरिदिन्छु, यो पोलिगन आइरहेको। अब हामी ट्रान्सलेटहरू गर्दैछौँ भने यही फिगर अलि पर कहीँ बनाउँ न एउटा, ल कतै सेम यही प्रोसेस अर्को ठाउँ गरौँ त। पहिला सेगमेन्ट विथ गिभन लेन्थ ल्याउँ, यसमा ए नै हान्यौँ, त्यसपछि रेगुलर पोलिगन ल्याउँ, यहाँ र यहाँ क्लिक गरौँ, भर्टिसेस 5 हान्यौँ, एउटै बनाएको है उस्तै फिगर। दुईटा बनायौँ हामीले। सरहरूको यति भयो भन्नुहोस् त, म अनि अघि बढ्छु। हजुर सर। ल हामी के गर्न आँट्दैछौँ प्रपोज चाहिँ बुझ्नुहोस् है सरहरूले। मैले त्यो कुनै यसो पढाउने डिफाइन फाइलहरू भन्दा पनि मैले रोटेट र ट्रान्सलेटलाई कसरी युज गर्न सकिन्छ भन्ने कन्सेप्टलाई यहाँ गर्दैछु। त्यसपछि यसको युटिलाइज भनौँला, यसलाई जहाँ सारेर राख्न पनि सकिहाल्यो, केही फरक परेन। अब त्यसो हो भने हामी ट्रान्सलेट गर्नको लागि चाहिँ अब ट्रान्सलेट गर्दा त यसलाई यहाँ पुर्याउने भन्दा एकैचोटि पुग्छ। जस्तो यहाँ हेर्नुहोस् है, एउटा ट्रान्सलेट गर्न त पहिला भ्याक्टर चाहियो। त्यसो भने हामी यसलाई सजिलोको लागि यो एबाट एफमा ट्रान्सलेट गरिदिउँ त सरहरू, भ्याक्टर बनाइदिउँ। यी टुलबाट यहाँ भ्याक्टर लेखेर मैले यहाँ टाइपबाट गरेँ, VCTOR भ्याक्टर, स्टार्ट पोइन्ट ए, इन पोइन्ट एफ। सरहरूको के आएको छ है नाम, मैले चाहिँ यही फिगर जस्ताको तस्तै भन्न खोजेको। यो ए लाई चाहिँ एफ पोइन्टमा पुर्याइदियो भने यो गएर ठ्याक्कै मिल्छ, अथवा बी लाई चाहिँ जी मा पुर्याइदियो भने ठ्याक्कै गएर मिल्छ, अथवा डी लाई चाहिँ आई मा पुर्याइदियो भने ठ्याक्कै गएर मिल्छ भन्ने कन्सेप्टले गर्न खोजेको हो यो। सरहरूले यसलाई दुईटै काम गरे हुन्छ। यहाँ भ्याक्टर टुल लिएर ए र एफमा क्लिक गर्दै नि भ्याक्टर बन्छ, टाइप गरेर गरे नि बन्छ। भयो सर भ्याक्टर पनि? भयो सर। ल अब यसलाई ट्रान्सलेट गरिदिनुहोस् त एकचोटि, अनि हामी यसलाई के गर्छौँ भने अब धेरै कुरा यहाँ हेर्छौँ है प्र्याक्टिस गरेर। यो चाहिँ फाइल बनाउने भन्दा नि एउटा म स्लाइडरले यसलाई स्लाइडरले सार्ने हो भने पहिला एउटा स्लाइडर क्रिएट गर्नु पर्यो, होइन डाइरेक्ट गरेर बस्यो भने त हजुरहरूको हिजो अस्तिको ट्रान्सलेटको फर्मुला हो भने त यहाँनिर ERANS अहिले नगर्नु होला एकचोटि। अब्जेक्ट भ्याक्टर गर्नुभयो भने त अब्जेक्ट त यो अब्जेक्टको नाम के हो हाम्रो, पोली1 हो है। यहाँ हेर्नुहोस् है, पोली1 POLY1। त्यसो भने यहाँ POLY1 अनि भ्याक्टरको नाम चाहिँ के आयो हाम्रो भन्दा यहाँ लास्टमा हेर्नुहोस् यु आयो। यु टाइप गरिदिनु भयो भने यो ट्रान्सलेट भएर गयो, उहाँ गएर हेर्नुहोस् त छोपिसक्यो। यहाँ यु हान्ने बित्तिकै त्यहाँ अर्को कलर बन्यो नि त। अब यो त गएको देखिएन। त्यसो हुँदा यो गर्नुभन्दा अगाडि एउटा स्लाइडर बनाउने सरहरूले। यो भ्याक्टर बनाइसकेपछि मैले अहिले कन्सेप्ट मात्रै भने, अब सँगै काम गरौँ, एउटा स्लाइडर बनाउँ। स्लाइडर अब हामी इनपुटबाटै बनाउँछौँ। ल SLIDER स्लाइडर लेख्छौँ, ब्राकेट ओपन गर्छौँ। यो चाहिँ कतिको भन्दा 0 र 1 को मात्रै है, यो 0 र 1 को मात्रै। इन्क्रिमेन्ट चाहिँ बरु अलिक बिस्तारो जाओस् भन्नुहुन्छ भने 0.001 लेख्दै 0.01 नै लेखिदिन सक्नुहुन्छ। यो स्लाइडर के हो भन्ने हुन्छ होला। अगाडि नाम दिउँ त ल सरहरूले भनौँ, यसलाई के नाम दिउँ हामी? के एउटा नयाँ नाम दिउँ न ल। TT दिएँ है मैले, TT ट्रान्सलेट गर्ने भन्ने।
ल यहाँ हेर्नुहोस् है के लेख्यो टीटी इक्वल्स टु स्लाइडर 0,1, 0.01 0,1 मात्रै लेख्नु भएन नि हुन्छ मैले इन्टर गरेँ यहाँ टीटी भन्ने एउटा स्लाइडर आयो यो स्लाइडरले चाहिँ हामी यसलाई सार्ने यो अहिलेको स्लाइडर चाहिँ केही होइन है यो फिगर यसरी सानो ठुलो मात्रै बनाउन थियो अघिको चाहिँ अहिले यो स्लाइडर चाहिँ हामीले सार्नलाई गरेको बनाउनुस् त सरले स्लाइडर भयो सर ल अब यो स्लाइडर चाहिँ अरु बेला चाहिँ 1 देखि 6 5 लिन्थ्यो यो 0 र 1 नै चाहिँ किन लियो भन्ने कुरो म सरहरुलाई अलिकति कन्सेप्ट भन्छु किन भन्दा पछिल्लो हामीलाई कन्सेप्ट चाहिने हुन्छ म यहाँ एनोटेट गरेर कोर्दै छु एकचोटी सुन्नु होला जस्तो हाम्रो भरे भेक्टर हुन्छ नि त जस्तो हाम्रो भेक्टर u हुन्छ सपोज हेर्नुस् है हामीले ट्रान्सलेट गर्दाखेरि ट्रान्सलेट पोली1 अनि u हान्थ्यौ नि यो u भनेको त जति हो त्यतिमा भइहाल्यो u जो कति छ त 12 3 छ यहाँ हेर्नुस् है u 12 3 छ त्यसैले ट्रान्सलेट गर्ने बित्तिकै 12 3 ले ट्रान्सलेट गरेर ड्याममै यहाँ आएर बसिको फिगर तर अब हामी यो टीटी चाहिँ 0 र 1 राख्नुको कारण यो u लाई हामी टीटी ले मल्टिप्लाई गर्दिन्छौं यो नाम जे छ त्यही है हामीले टीटी राख्यौं यसलाई टीटी ले मल्टिप्लाई गर्दिन्छौं यहाँ म्याथ बुझ्नु होला सरहरुले टीटी ले मल्टिप्लाई गर्नुको अर्थ चाहिँ के हो त भन्दा अब हामी त टीटी त यसरी टीटी त स्लाइडर तान्छौं 0 हुँदा यो कहाँ हुन्छ त 0 * u भनेको 0 यही हुन्छ 0 * 0.2 * u भनेको यतातिर पुग्छ होला हेर्नुस् है कन्सेप्ट बुझ्नुस् है 0 यो टीटी 0.2 भएको बेला 0.2 * u भनेको यतातिर पुग्छ होला अनि 0.5 * u भनेको यतातिर पुग्छ होला अनि लास्टमा यो 1 हुँदा 1 * u भनेको चाहिँ u सोसर हो यहाँ पुग्छ भन्ने कन्सेप्टले यो स्लाइडर डिफाइन गर्न खोजेको हाम्रो म्याथमेटिकल कन्सेप्ट त्यहाँ लगाएको हो यसलाई ल मैले यसको थोरै कन्सेप्ट मात्रै जोड्न खोजेको अब हामी काम गर्छौं स्लाइडर भयो अब यो स्लाइडरलाई अब एकचोटी ट्रान्सलेट मात्रै गर्छौं अनि अर्को चोटी रोटेट नि गरेर हेर्छौं हामी दुईवटा बनाउँछौं यसलाई पहिला अब जाउँ ट्रान्सलेटमा केही फरक परेन इनपुटमा जाउँ त सर इनपुटमा लेखौं अब ट्रान्सलेट TRANS ट्रान्सलेट भन्ने बित्तिकै आइहाल्छ अब्जेक्ट भेक्टर ल अब्जेक्ट भनेको चाहिँ हाम्रो POLY पोली1 हो नाम पनि चिनिराख्नु पर्छ यो सुरुको हाम्रो यहाँ छ पोली1 हो अनि ट्याब अथवा एरो दिउँ भेक्टर त u हो तर u लाई हामी कुन स्लाइडरले मल्टिप्लाई गर्छौं अरे टीटी ले सुन्दै हुन्छ नि सर हजुर टीटी किन टीटी भन्दा हामीले स्लाइडरको नाम टीटी राखेकोले है स्लाइडर बी थियो भने बी लेख्थ्यौं अनि टीटी लेखेर एक स्पेस दिनु एक स्पेसको अर्थ के हो सरले इनपुट बारमा एक स्पेस भनेको के भन्नु भएको थियो घनश्याम सरले मल्टिप्लाई ल टीटी मल्टिप्लाई u हान्दिनुस् एक स्पेस दिएर u अब इन्टर गर्नुहोस् त भयो होला मैले इन्टर गरेँ अब यो स्लाइडर अघि आफै मुभ भएछ अब यसलाई च्याप्प समाएर आफ्नो पाराले अनि तानौं यो स्लाइडरलाई स्लाइडर चलाउनुहोस् त यसरी गयो ट्याक्कै गएर त्यहाँ मिलो अब यो भेक्टर लुकाइदिनुस् यो भेक्टरलाई अल्जेब्राबाट यो u को क्लिक ट्याक्क हटाइदिउँ अब त्यो बाटो पनि देखिएन लुकाउने मात्रै अब टीटी लाई यसरी सर त्यहाँ लगेर राख्यौं भन्ने हो यसरी ठ्याक्कै मिल्यो यो ट्रान्सलेटलाई डाइनामिक ट्रान्सलेट बनाउन सक्यो अब जस्तै हामीले सोलुसनमा चाहिँ के गर्यौं ट्याक्क यहाँबाट यहाँ ट्रान्सलेट भने त फ्याट गएको त देखिएन अहिले चाहिँ यो स्लाइडरको माध्यमले त्यसलाई गएको देखाउने बनाइयो गरेको चाहिँ ट्रान्सलेट नै मात्रै हो त्यसलाई मैले अघि एनोटेट गरेर सर मेमोरीसँग शेयर गरेको कन्सेप्ट जस्तो त्यसले मल्टिप्लाई गर्दै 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 लगेर त्यहाँ टुङ्ग्याको बनेको हो हामीले अनि सर यहाँ एनिमेसनको अप्सन पनि आएको छ तलतिर यहाँ तल हजुर स्लाइडर भएपछि आउँछ
अब यसलाई केही छैन एनिमेसन गर्ने भने हजुरहरूले यसलाई क्लिक गर्ने स्पेस हान्दिनुभयो भने नि एनिमेसन भइहाल्छ, स्पेस हान्दिनु भयो भने पज हुन्छ, स्पेस हान्दिनु भयो भने प्ले हुन्छ, पज प्ले स्पेसले युज गर्न सक्नुहुन्छ, स्पिड घटबड गर्न सेटिङमा गइहाल्नुहुन्छ, सकिहाल्नुहुन्छ। मैले यसलाई एकछिन कलर गर्ने अलि फरक, म यसलाई कस्तो कलर गर्छु भने देखिँदैन होला, फेरि अलि हाई बनाएपछि देखिन्छ कि ब्लू यस्तो बनाइदिएँ। किन यो बनाइदिएँ भने म अब यसलाई अलिकति काम बिगार्छु। अब हेर्नुहोस् है, अब यसलाई म यो अलि ठुलो बनाएँ मैले पोलिगन। अब यहाँ सबै ठुलो हुन्छन् है, यो ठुलो बनाएपछि हेर्नुहोस् है, हामीले ट्रान्सलेट गरेको नि अटोमेटिक ठुलो भइहाल्छ। कत्रो बनाए नि त्यत्रै, ठुलो बनाए पनि त्यो काम त्यहीँ गएर मिलिहाल्छ, त्यो अटोमेटिक भइसकेको छ। सानो बनाउनु भयो भने त्यो त्यहीँ गएर मिलिहाल्छ। यो ट्रान्सलेट अब्जेक्ट भएको हो, त्यसैले केही फरक परेन, यसो गर्दा पनि गएर मिलिहाल्छ। अब तपाईँले अब अझै अर्को एउटा काम पनि गरी हेर्नुहोस्, सारी हेर्नुहोस् यी अब्जेक्ट, यसलाई सार्नुहोस्। हजुर, त्यो ट्रान्सलेटमा चाहिँ इनपुटमा के लेख्नु भएको थियो? ट्रान्सलेटमा इनपुटमा हेर्नुहोस् त, ट्रान्सलेट पोली1 कमा टीटी अनि एक स्पेस यु, स्पेस दिएर यु हो। हजुर हजुर, स्पेसले चाहिँ मल्टिप्लाई स्पेस दिनुहुन्न भने हजुरहरूले टीटी लेखेर शिफ्ट 8 थिच्नु पर्यो। शिफ्ट 8 त्यो स्टारको चिन्हले मल्टिप्लाईको काम गर्छ। भएछ ल। अब हजुरहरूले यो ट्रान्सलेटको लागि अहिले जुनसुकै जता सारे पनि यसले के अर्थ बुझेको छ होला भन्नुहोस् त। यसले चाहिँ जहाँ सारे नि भ्याक्टर चाहिँ एबाट एफ छ क्या, जहाँसुकै लैजाउँ, यता लगे नि एबाट एफ हो, यता लगे नि एबाट एफ हो, यहाँ पुर्यायो नि एबाट एफ हो। त्यसैले जता लगेर सारे पनि यो गएर त्यहीँ गएर बस्छ। यसलाई जहाँ सारे पनि, यसलाई यसरी माथि नै लगे पनि यो ट्रान्सलेटको यो काम भयो। तर अब यतिले मात्रै नहुने भयो। जस्तो मैले यो फिगरलाई हेर्नुहोस् है, यो परको फिगरलाई म यसलाई यहीँ राखेँ देखिने गरी, यो परको फिगरलाई मैले अलिकति घुमाइदिएँ। हेर्नुहोस् है, थोरै यो जीमा समाएर यसो घुमाइदिएँ। अब यो टिटी लगाउँ त, मिलो त गर, मिलेन भने त्यो कति घुमो त त्यति घुमेर जाओस् भन्ने पनि कोड हान्नु पर्थ्यो, मतलब रोटेट गर्नु पर्थ्यो। त्यसो भने यसैलाई पनि एडिट गर्दा हुन्छ। यसलाई भन्दा पनि म अझै अर्कैलाई चाहिँ काम गर्छु, यो पनि होस्, अर्को पनि त्यो घुमाउँदा नि मिल्ने अर्को बनाऊ। त्यसको लागि चाहिँ एउटा काम गर्नुपर्ने भयो सरहरू है, ध्यान दिएर सुन्नुहोस् है। यसलाई म्याथ अलिकति मैले यहाँ एक्सिस पनि ल्याएँ। यो फिगर हेर्नुहोस् त, मैले घुमाउँदा कति घुमो त, यो अघि त यसो थियो, यो कति घुमो त भन्ने त एङ्गल चाहियो नि त, त्यति एङ्गल हामीले घुमाउनु पर्ने हो। त्यसैले त्यो एङ्गल घुमाउनलाई एउटा यो एक्स एक्सिसबाट स्लोप क्रिएट गरौँ। सबै जाउँ त यहाँनिर प्यारालल लाइन टुलमा, प्यारालल लाइनमा गएर एक्स एक्सिसमा क्लिक गरेर बोकेर लगेर एफमा छोडिदिउँ। ल त सरहरूले यो यति गर्नुहोस् त। प्यारालल लाइनमा क्लिक गरेर एक्स एक्सिसमा क्लिक गरेर बोकेर क्लिक गरेर छोड्ने, अनि माउसलाई यसो सारेर लगेर फेरि एफमा पुगाएर क्लिक गर्ने। किन एफमै काम गरेको छौँ त भन्दा हामीले एबाट एफ चाहिँ भ्याक्टर गरेका थियौँ। भयो सर? एक्स एक्सिससँग प्यारालल लाइन एफ पोइन्टमा, अघि बढौँ सर एङ्गलको लागि।
कैलाश सर सुन्दै हुनुहुन्छ? हजुर सर सुन्दैछु, तर एउटा मेरो चाहिँ प्रब्लम भयो सर। के भयो सर? सेयर स्क्रिन गरौँ सर? ल नि त सर गरौँ। यतिसम्म भयो भने त अब एउटा एङ्गल बनाएर एउटै कोड हान्ने मात्रै बाँकी छ, त्यस्तो लामो कुरै छैन। सेयर स्क्रिनको भनेको प्रब्लम कन्सेप्ट नै कुरो हो। ल सर गर्नुहोस्। मेरो के भएन यहाँ चाहिँ अलि त मैले चाहिँ यो तपाईँले चलाउँदाखेरि नि जस्तै यो तपाईँले सानो ठुलो हुन्छ नि, यो तेस्रो भएन यो माथिको। ए त्यो त अर्कै तरिकाले बनाउनु भयो क्या हजुरले, अनि त्यसो भने त्यही त मैले थाहै भएन मैले। त्यसो भने सर यता अल्जेब्रामा जानुहोस् त। अल्जेब्रामा गए। अल्जेब्रामा गएर तपाईँको एफजी त्यो पोली 1 भन्दा एफलाई क्लिक गर्नुहोस् त। एफलाई यो एफ एफलाई सिलेक्ट गर्नु न। एफ क्यापिटल एफ हो। अब तल लास्टमा आउनुहोस् त। अब्जेक्ट प्रोपर्टिजमा होइन लास्टको पोइन्टमा आउनुहोस् न। एफलाई क्लिक गरेर सिफ्ट थिचेर त्यहाँ क्लिक गर्नुहोस्। सिफ्ट थिचेर डिलिट हान्ने नै हजुर। ए एकछिन। अब कन्ट्रोल थिचेर त्यो टीटीलाई क्लिक गर्नुहोस् त। कन्ट्रोल थिचेर पीलाई सर। टीटीलाई ओके हजुर। अब डिलिट की थिच्दिनु त। डिलिट हजुर किबोर्डबाट डिलिट थिच्दिनु न। डिलिट। ल अब तपाईँ बनाउनु त अघिकै जस्तो पोलिगन टुलमा जानुहोस् त। माथि पोलिगन ल त्यहाँ बनाउनुहोस् त। अलि माथि नै बनाए नि हुन्छ। ए हजुरले लाइन चाहिँ पहिला नबनाए। एकछिन क्यान्सल कन्ट्रोल जेड गर्नुहोस् त। जेड कन्ट्रोल जेड यो हटाउने। कन्ट्रोल जेड। फेरि एकचोटि त्यो एफ र जी पनि डिलिट होस्। एफ र जीलाई डिलिट गर्नु सर? हजुर हामीले लाइन सेगमेन्ट बनाएका थियौँ अघि। मैले नि बिर्सेछु अघि भन्न, हजुरले त्यो छुटाउनु भएछ नि त। अनि नभएको पहिला सेगमेन्ट टुलमा जानु न। हो त्यहाँबाट हो, त्यही मिस्टेक भएको सर। अर्को तल्लो त हो त्यो हो। पहिला लाइन बनाउनुहोस्। त्यहाँ यही छुटेको थियो मेरो। ओके अब गएर पोलिगन बनाउनुहोस् अहिले जस्तो। यही छुटेको थियो सर मेरो। अब 5 अब मैले गरे जति हजुरले नै गर्नुहोस् न पहिला, अनि मात्रै अघि बढौँ। अब त्यसपछि के छ हाम्रो भ्याक्टर बनाउनुहोस्। भ्याक्टर एबाट एफ। यहाँ सर होइन? हजुर ल अब इनपुटबाट ट्रान्सलेट गरिदिनुहोस् त। हजुर अब इनपुटमा जानुहोस् न, लेख्नुहोस् न ट्रान्सलेट। ब्रैकेट ओपन पोली 1 कमा टीटी एक स्पेस यू इन्टर। अब त्यो भ्याक्टरको काम छैन। यता भ्याक्टरलाई अल्जेब्राबाट लुकाइदिनुहोस्। अल्जेब्राको ब्लू बटन हटाइदिनुहोस् भ्याक्टरको युको। यो सर त्यो देखिनु परेन नि। अब स्लाइडर चलाइ हेर्नुहोस् त। अब त्यो बिचकोलाई एउटा कुनै कलर हालिदिइराख्नुहोस् त सर। अर्को हामी अर्को पनि बनाउँदैछौँ। सरको आवाज हरायो। मेरो आवाज सुन्दै हुन्छ सर? त्यताको त केही सुनिन।
अभिषेक सर सुनिरहेछ आवाज मेरो? नेट समस्या भयो होला पहिला। सुनिँदैछ सर यहाँको। उहाँको चाहिँ समस्या रहेछ नि त। म अघि बढेँ। हाम्रो प्यारालल लाइनसम्म भएको छ? भयो। ल त्यसो भने अब यो किन प्यारालल लाइन बनाएको त भन्दा यो हाम्रो चाहिँ एक्स एक्सिसको रिफरेन्समा कति एङ्गल रोटेट भएको हो त यो भन्ने बनाउन खोजेको मात्रै हो। त्यसैले यहाँ एङ्गल क्रिएट गरौँ। हेर्नुहोस् है सबै लजिक आउँछ। प्यारालल लाइन भएपछि यहाँ जाउँ त यो एङ्गल टुल हाम्रो कहाँ थियो? यहाँनेरि एङ्गलमा जाउँ। अनि एङ्गल चाहिँ यो अहिले बनाएको लाइन र यो एफजी लाइन यहाँनेरि हामीले जहाँ रोटेट गऱ्यौँ जुन घुमायौँ त्यो बिचको एङ्गल क्रिएट गरिदिउँ। मैले एन्टी क्लकवाइज भनेपछि कहाँ क्लिक गर्नुपर्छ? यहाँ ल प्यारालल लाइन र एफजी लाइनलाई क्लिक गर्दै मैले त्यहाँ एउटा एङ्गल आयो अल्फा भन्ने। हेर्नुहोस् त यति भए। अब हामी एउटा इनपुटमा ट्रान्सलेट र रोटेटको कम्बाइन एउटै इनपुट कसरी गर्ने भन्ने कुरो सेयर गर्न खोजेको सरहरूले आज मैले लास्टमा। त्यसको लागि यति सबैको एङ्गल भयो भने ओके भन्नुहोस् त अनि अघि बढौँ। भएन भने सरहरूले केही स्क्रिन सेयर गर्नुहोस्। ल भयो भने अब अघि बढौँ। अब चाहिँ हामीले के गर्न खोजेको भन्दा फेरि ट्रान्सलेट नै गर्न खोजेको, तर यो अघिकोले भएन, नयाँ ट्रान्सलेट गर्न खोजेको। त्यसैले अघिकोलाई छोडिदिउँ। अघिको नै हुँदै गरोस् अथवा यहाँ गएर लुकाइदिँदा नि भइहाल्छ यसरी। अब इनपुटमा जाउँ है हामी र एङ्गल सम्झिनु है। हजुरहरूको नाम के आयो? अल्फा आएको छ मेरो। हजुर सर। ल त्यसको लागि अब रोटेट र ट्रान्सलेट गरौँ। इनपुटमा जानुहोस्। ROTATE रोटेट यो छान्नु होला। अब्जेक्ट एङ्गल पोइन्टमा रोटेट गर्ने। अब त्यसपछि फेरि अब अब्जेक्ट भनेको ठाउँमा त एकैचोटि गऱ्यो भने रोटेट मात्रै हुन्छ, ट्रान्सलेट हुँदैन। त्यसैले यो अब्जेक्टमा चाहिँ फेरि ट्रान्सलेट लेखिदिने। कम्बाइन एउटै फर्मुलामा गर्न खोजेका है हामीले। ट्रान्सलेट गर्दियौँ। ट्रान्सलेट त अब्जेक्ट भेक्टर छँदैछ। रोटेट अब्जेक्ट एङ्गल पोइन्ट छान्नु होला। अनि अब्जेक्टमा सिलेक्ट गरेर अब्जेक्टमा फेरि ट्रान्सलेट लेख्नु होला। अनि अब्जेक्ट र भेक्टर छान्नु होला। अब अब्जेक्ट आयो। अब मात्रै अब भ्यालु लेख्न थालौँ। अब अब्जेक्टमा चाहिँ पोली 1। अब भेक्टर त हाम्रो यु नै हो, तर युलाई मल्टिप्लाई गर्दै जाने हो हामीले। फेरि युलाई मल्टिप्लाई गर्दै जाने हो। त्यसैले टी छ हाम्रो। स्पेस दिएर यु अनि ट्याब दिउँ। एङ्गल चाहिँ कति एङ्गलमा भन्नुहोस् त सरहरूले? कति एङ्गलमा घुमाउने? मेरो मतलब 29 डिग्री एङ्गलमा होइन त। अब आफ्नो जति पनि हुन सक्छ त्यो त भरे अल्फा। तर त्यसमा पनि हेर्नुहोस् है। अब कन्सेप्ट बुझ्नु। अल्फा पनि एकैचोटि आफ्नो जति एङ्गल छ त्यति एकैचोटि घुमोस् कि बिस्तारै घुम्दै जाओस् त? बिस्तारै जाओस् भने त्यही अहिलेको स्लाइडरले मल्टिप्लाई हानिदिनुहोस् त्यसलाई पनि। इटी एक स्पेस अल्फा अल्ट ए। अनि पोइन्ट चाहिँ लास्टमा कुन पोइन्टमा त भन्दा एफ पोइन्टमा गर्ने हामीले।
ल त सरहरूको यति भयो कि भएन त्यहाँको भ्यालुलाई चुज गरेर गर्न अप्ठ्यारो भयो भने त्यसरी यहाँ मैले गरेको पनि देख्न सक्नुहुन्छ। यसलाई म फेरि हाने, सरहरूले कन्सेप्ट बुझ्नुपर्छ कसको भएको छैन। म फेरि टाइप गरेँ, भयो भने इन्टर गरेर स्लाइडर चलाएर हेर्नु होला। फिगर जता जता घुमाएर रोटेट गरे पनि भयो, गर्नु होला। मैले चाहिँ पहिला रोटेट भने ROTAT रोटेट, अनि चुज गरेँ अब्जेक्ट एङ्गल पोइन्ट। अब रोटेट मात्रै होइन, हामी कम्बाइन एकैचोटि दुईटा गर्दैछौँ, ट्रान्सलेट पनि रोटेट पनि एकैचोटि गर्दैछौँ। त्यसैले यो अब्जेक्ट भन्ने ठाउँमा पोली1 होइन, यहाँनिर अझै हामीले ट्रान्सलेट थपिदिने, अनि फेरि अब्जेक्ट भेक्टर चुज गर्ने। अब मात्रै, अब अझै फेरि ट्रान्सलेट पछि अझै इन्लार्ज पनि यहाँ जोड्दै लान सक्नुहुन्छ कि त्यसरी गर्नुपर्छ भने। तर यहाँ चाहिँ अब ट्रान्सलेट अब्जेक्ट अब चाहिँ हाम्रो यति दुईटा मात्रै गर्ने, रोटेट गर्ने अलिकति सरकोबाट अलिकति म्युजिक आयो। ल अब हामीले अब्जेक्टमा चाहिँ अब मात्रै पोली1 POLY पोली1 कुन भेक्टरमा युमा, तर युमा गर्दा त डाइरेक्ट उडेर जान्छ, एङ्गल नै अल्फा गर्दा डाइरेक्ट उडेर गएर उहाँ गएर ट्याक्कै त मिल्छ। तर बिस्तारै स्लाइडरबाट देखाउने हो भने TT इन्टु यु, एङ्गलमा TT इन्टु अल्फा, पोइन्ट चाहिँ अन्तिम पोइन्ट हाम्रो एफ पोइन्टमा। यति गरेर सायद भयो होला। इन्टर गरेर स्लाइडर चलाएर हेरौँ। हेर्नुहोस् त, यो अघि ट्रान्सलेट मात्रै गरेको मिलेन, अहिलेको मिलो। म अघिको लुकाइदिन्छु, एकछिन यहाँबाट ब्लू बटमले हाइड गरिदिइराख्छु, भरे चाहिँदा निकालौँला। यसलाई चाहिँ म फुल रेड बनाइदिएँ। ल इनपुट फेरि बदल्नु पर्यो। अब यसरी हेर्नुहोस्, यी घुम्दै गयो। अब यसलाई जति घुमाउनुहोस्, पर्खिनुला सर, म यसलाई जति घुमाउनुहोस्, यसलाई यता घुमाउनुहोस् कि जहाँ घुमाएर राख्नुहोस्, अब यो अटोमेटिक गएर मिल्छ। अब जहाँबाट कता तल लामो भयो, ठुलो एङ्गल भयो, त्यसैले ठुलो रोटेट भएर आयो, यसले मिलिगयो। अलि ठिक्कको सानो सानो यति घुमाइदिउँ, यसरी गएर मिलिहाल्यो। यसरी यसलाई अझै यतिको घुमाइदिएँ, मैले यतिको बनाइदिएँ। लोक सर इनपुट च्याटमा राख्दिनु कि? ए हुन्छ सर। सरहरूको के अरे नामहरू सबै मिलेको छ कि छैन? सर मेरो भएन, यसो स्क्रिन सेयर गर्दा हुन्छ सर? ल त्यसो चाहिँ गरौँ। अब म एउटा एक मिनटभन्दा कम एउटा काम चाहिँ गरिहाल्छु। अब यहाँ हामीलाई नचाहिँदा चाहिँ हटाइदिने है सरहरू, लुकाइदिने। यो एङ्गल नै हामीलाई देखिने होइन, यो त हामीले भित्र लुकेर काम गर्ने हो होइन। यो प्यारलल लाइन थियो नि हाम्रो, यो पनि एस लाइन छ, यो पनि हटाउने हो। त्यस्ता नचाहिँदा चाहिँ फ्यालिदिने हो। अब त यो ग्राफ स्राफ हटाएर राम्रो यसरी बनाएर चट्ट यसरी उडेको देखाउनु भयो भने नि हुन्छ। यसलाई सारेर अझै यहाँ यता लगेर होइन, यसलाई अझै यसरी घुमाइदिउँ होइन, यसरी गएको यसरी देखाउन सक्नुहुन्छ। त्यो चाहिँ भरे रेन्डिङ पेन्डिङ आफ्नो परे। अहिले चाहिँ यो कन्सेप्ट मात्रै मैले सेयर गरेको, कम्बाइन रोटेसन र ट्रान्सलेसन कसरी गर्ने। यो चाहिँ अब जुनसुकै फिगरहरू, साइन्स, म्याथ जेसुकैमा भए नि युज हुने हो यो चाहिँ कन्सेप्ट। बहादुर सर क्लियर भएको छैन? मेरो यस्तो आयो क्या, दुईवटा आइदियो आफै। दुईवटा त अनि अघिको पनि हो नि त, अघिकोलाई एकछिन लुकाउनु न। अनि मेरो पनि दुइटै थियो त। हो त येल्लो भनेको पोली1 ड्यास हो नि, अल्जेब्रामा गएर ब्लू बटम हटाइदिनु न अल्जेब्रामा।
तल तल पोली 1 ड्यास हाइलाइट हो त्यहाँबाट लुकाइदिनु न हो चाहियो भने ल्याउनु चाहिँदैन भने नगर्दा नि भयो अब त्यो लाइन पनि हटाइदिनु त्यो लाइन र एंगल नै हटाइदिनु त यता अल्जेब्राबाट क्लिक ब्लू बटन हटाउने क्या सर सजिलो चाहिँ अल्जेब्रा जानु त तल्लो एस हो एस भन्ने लाइन हो त्यो एंगल एकचोटि एंगललाई पनि लुकाइदिनुहोस् एंगललाई पनि काम छैन त्यहाँ अल्फा हामीलाई चाहिएको मात्रै हो अब स्लाइडर चलाउनुहोस् त ल अब तपाईले घुमाइ हेर्नुहोस् त फिगर घुमाइ हेर्नुहोस् त्यसलाई अझै अलि कता कता हैन अब त्यो मात्र स्लाइडरले ठुला पनि बनाइ हेर्नुहोस् फिगर ठुलो पनि अलि ठुलो अब किन भन्दा त्यो कोड मिलिसकेपछि जस्तो जे भए पनि त्यो त्यही अनुसारको डाइनामिक भइसकेको हो त्यो अब तपाईले त्यो स्लाइडरलाई अलिकति जता सार्नुहोस् जुन फिगर जता सारे पनि भेक्टर त एफ लाई छोडेको छैन हाम्रो भेक्टरले त यसरी हजुरले कुनै पनि फिगरको केही जस्तो कङ्ग्रुएन्सीहरू पढाउँदा अथवा केही गर्दा अथवा ज्योमेट्रीमा हामीलाई त यो नजाने त उपाय नै छैन किन भन्दा सेन्टर एंगल स्काइप एंगल ती प्रुफ गरेर लगेर एउटा ट्रायंगल अर्कोमा खट्याउँदा पर्दा भन्नुहुन्थ्यो है सर मैले यहाँ सबै हटाएँ जस्तो यो लाइनलाई पनि स्लाइडरले कसरी जोइन गर्ने होला भन्ने कुरो जस्तो अघि गरियो नि अघि चाहिँ डाइरेक्ट भयो मैले यहाँ स्लाइडर एउटा बनाएँ ल 1 देखि 10 सम्मको बनाएँ एउटा स्लाइडर बनाएँ 1 देखि 10 सम्मको अब म एउटा लाइन यो के गर्न आँटो भन्नुभयो होला एउटा सिम्पल लाइन ड्र गर्छु जस्तो पोइन्ट पनि लिएँ यसलाई बुझ्दै गएपछि पोइन्ट पनि भरे एकैचोटि लिएर पनि हुन्छ एउटा यहाँ ए र बी दुईवटा पोइन्ट बनाएँ अब यो दुईवटा पोइन्टमा चाहिँ लाइन जोड्ने तर यो स्लाइडरले सर अब लाइन जोड्दा यहाँ दुई तीनवटा कुरो हुन्छ हेर्नुहोस् है एउटा लाइन यहाँबाट गएर सेगमेन्ट गरियो ए र बी ट्याक्क लाइन भयो तर ए बाट बी सम्म सर लेखे जस्तो लाइन जाओस् भन्न यो स्लाइडरसँग कनेक्ट गर्न नि सक्नुहुन्छ हैन अथवा यसलाई 10 चाहिएन फेरि 1 मात्रै गरे हुन्छ नभए त फेरि माथि पुग्छ अहिले त्यही होस् म त्यसको सम्बन्ध छुट्याउँछु इनपुटबाट हेर्नुहोस् है म लाइन बनाउँदै छु सेगमेन्ट लेखेँ पोइन्ट कुन पोइन्ट हेर्नुहोस् है ए र बी लेखेँ भने त डाइरेक्ट ए र बी को पोइन्ट भइगयो तर म यो स्लाइडरमा लिंक गराउँछु कसरी गराउँछु भन्दा यहाँ चाहिँ भेक्टर कन्सेप्ट भेक्टर भनेको त ट्रान्सलेट नै हो र यो स्लाइडरको क्रिएट गर्नलाई चाहिँ यसो गर्ने हेर्नुहोस् है सेगमेन्ट कहाँबाट ए बाट त ए बाटै हो तर बी मा डाइरेक्ट होइन भने के गर्ने त भन्दा हेर्नुहोस् है यहाँ पहिला कुरो बुझौँ है अब मैले अघिको बुझिहाल्नुभयो सेगमेन्ट लेखेर पोइन्ट पहिलो पोइन्ट चाहिँ ए दोस्रो पोइन्ट बी होइन डाइरेक्ट के त भन्दा ए प्लस ए बाट प्लस हुँदै जाओस् कति जाओस् बी र ए को डिफरेन्स कति छ भन्दा भेक्टर भनेको त के हो त बी माइनस ए त होला नि हैन सर त्यो ए र बी को भेक्टर त त्यसो भने यहाँ तपाईले ब्राकेटमा बी माइनस ए लेख्दिने बी माइनस ए हेर्नुहोस् त पुगिगयो बी माइनस ए पुग्यो तर स्लाइडरले त पुगेन नि त भनेपछि यहाँ यो बी माइनस ए को ब्राकेट अगाडि स्लाइडरको नाम ए छ ए हानेर स्पेस दिनुभयो भने मल्टिप्लाई भयो
इन्टर गर्नुहोस्। तर यो अब किन भएन भन्नुहुन्छ भने यो चाहिँ स्लाइडर धेरै थियो। म यो स्लाइडरलाई अलिक प्रोपर्टी चेन्ज गरिदिन्छु। स्लाइडर 0 र 1 मात्रै होस् अथवा 0 देखि 2 होस् भन्ने है एकचोटिलाई मैले 0 र 2 होस् स्लाइडर। अब हेर्नुहोस् है त यो ए स्लाइडरलाई सर तान्दै लाँदा त्यहाँबाट लाइन गयो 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 1 मा पुग्दाखेरि 1 मा पुग्दा b मा पुग्यो। अब 1 भन्दा उता अझै गयो गयो लाइन किन गयो त भन्दा यसले त b - a को डिफरेन्स भेक्टर जति छ त्यतिलाई इन्टु 0 र 1 0 देखि 1 सम्मले गर्दा चाहिँ भरे जति छ इन्टु 1 भनेको b मा पुग्छ। तर 2 हुँदै गए त कट हो। त्यसैले यस्तो बेलामा स्लाइडरलाई चाहिँ प्रयोग गरेर हामी 0 र 1 मात्रै राख्छौं 2 राख्दैनौं। a equals to स्लाइडर 0, 1 मात्रै राख्ने। इन्क्रिमेन्ट त बिस्तारो जान मन लाग्यो भने 0.001 राखे नि हुन्छ। बिस्तारो जान्छ। यसलाई जसरी यसरी स्लाइडर गर्नुभयो भने यसरी। यो पनि त्यही सारेको ट्रान्सलेटकै कुरा हो। यहाँ ट्रान्सलेट कसरी भयो होला भन्ने बुझ्नलाई यहाँ हेर्नुस् त यहाँनेरि सेगमेन्ट ए अर्को पोइन्ट भनेको चाहिँ b माइनस a प्लस b माइनस a भनेको भेक्टर लेखेको। तपाईले यहाँ अगाडि भेक्टर लेखिदिनु भयो भने नि केही फरक पर्दैन। यसरी हामी ट्रान्सलेट भेक्टरहरुका कुराहरुलाई चाहिँ हामी यसरी युज गरेर विभिन्न फिगरहरुलाई डाइनामिक एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्ने, उडाएर लाने, तान्ने, घुमाउने काम चाहिँ यसरी ट्रान्सफर्मेसनका फाइल बनाउने तरिका एउटा भयो। त्यसलाई युज गर्ने तरिका यसरी भयो।